सच्चिदानंद भगवान हमें सभी का प्राण प्रदायक, उन्हें राधे गोविंद को चरण में नमा, कोटि कोटि नमन वंदन। परम पूज्य सद्गुरुदेव महाराज जी को चरण में नमा, कोटि कोटि वंदन करते आमंत्रण गरिएका संपूर्ण देवी देवता सबै का चरणबिन्दुमा नमन। वरुण भएर बस्नुभएका आचार्यगण, गुरुगण, कलाकारगण सबैका चरणबिन्दुमा प्रणाम वन्दन गर्दै, सृजी टेलिभिजन लगायत विभिन्न सामाजिक सञ्जाल, स्थानीय सामाजिक सञ्जाल, विभिन्न टेलिभिजनको माध्यमले प्रत्यक्ष प्रसारण गरेर बस्नुभएका, हेरेर बस्नुभएका सम्पूर्ण भगवानका परम भक्तहरू, अनि यो सिक्किम प्रान्तको पावन पवित्र भूमि मार्तम गाउँको यो क्षेत्र जहाँ श्रीमद् भागवत रूपी ज्ञान गङ्गा श्रवण गर्न बस्नुभएको छ, पाल्नुभएको छ, हजुरहरू सम्पूर्ण भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित भगवान्लाई कोटि कोटि प्रणाम वन्दन गर्दै यस मञ्चको तर्फबाट हजुरहरू सबैलाई प्रेम सहितको न्यानो अभिवादन। राधे राधे, भक्तवत्सल भगवान को जय हो, श्रीमद् भागवत महापुराण को जय हो, आज को आनंद को जय हो। भगवान को कृपा हामी माथि बर्ष्यो र हाम्रा जन्मौं जन्म का पुण्यहरु उदय भएर आज श्रीमद् भागवत रूपी कथा को पावन चरित्र गुणगान गर्न पाउने अवसर हामीलाई प्राप्त भएको छ। आज हामी तृतीय दिवस तेस्रो दिन को दिवाकालीन सत्रमा उपस्थित भएका छौँ। भगवानको कथाको आनन्द लुट्न बस्नु भएको छ सबैजना। बाहिरको नदी, बाहिरको तलाउ, ती खोला नाला तर्नलाई पौडिनु पर्छ, उत्रिनु पर्छ, तैरिनु पर्छ, हो कि होइन? मेरो कथामा बोल्नु पर्छ भनेको थाहा छ नि, हो कि होइन? यति गरेन भने त झपक्क निद्रा आउँछ नि फेरि। एकचोटि राधे राधे भनौँ त। यो बाहिरको संसार पार, बाहिरको संसारमा भएको यो नदी, तलाउ, तालहरू, खोला नाला पार गर्नलाई तैरिनुपर्छ, हो? तर भागवत रूपी गङ्गाबाट पार तर्नु छ भवसागर भने यसमा डुब्नुपर्छ। अन्तर यो छ, जति सक्नुहुन्छ त्यति डुब्नु यसमा, जति डुब्नुहुन्छ त्यति पार पर्छ। यसकारण हजुरहरू डुब्न आउनु भएको छ, यो गङ्गामा डुब्की लगाउन आउनु भएको छ। यो अवसर हामीलाई प्राप्त भएको छ मार्तम युथ वेलफेयर सोसाइटीका युवाहरूले आयोजना गर्नुभयो। मार्तमवासीले सबैले साथ दिनुभयो, टाढा टाढाबाट पाहुनाहरू आउनुभयो, सबलाई यो उल्लासमय समयमा आज बडो सुन्दर धुमधाम तृतीय दिवसको कथामा प्रवेश गर्दैछौँ। अब हामी केही क्षण हरिनाम कीर्तन गुणगान गर्छौँ अनि कथामा प्रवेश गर्छौँ। यो भगवान् नामले मन र वाणीलाई पवित्र गर्छ कि, त्यही भएर मन वाणी पवित्र गराउँदै अनि हामी कथामा प्रवेश गर्छौँ। राधा सर्वेश्वर भगवानको जय हो, आजको आनन्दको जय हो, श्रीमद् भागवत महापुराणको जय हो। जय राधा माधव, जय कुंज बिहारी, जय राधा माधव, जय कुंज बिहारी, जय राधा माधव, जय कुंज बिहारी, जय राधा माधव, जय
गिरवरधारी जय राधा।
राधा सर्वेश्वर भगवान को जय हो। श्री राधा माधव भगवान को जय हो। आज को आनंद को जय हो। भगवान को नाम ली रहनुस है सबैले। म यो सात दिन सम्म हजुरलाई कथा सुनाउँछु। कथा को साथ साथ में मेरे एउटा प्रयास हुन्छ। के प्रयास भने कलो केशव कीर्तनात्। कलियुग में भगवान को कीर्तन भन्दा ठुलो अरुको केही महिमा छैन के। त्यही भएर यो जिब्रोले चाहिँ हजुरको जीवले यो जिब्रोले बार बार भगवान नाम लिइरहोस्। यहाँ बसे त याद नहोला, परम धाम प्राप्त भएपछि पक्कै याद आउँछ। ओहो धन्न त्यति बेला भनिएछ भन्ने आउँछ, बुझ्नुभयो नि। त्यही भएर भगवान नाम चाहिँ लिइरहनु जति सक्नुहुन्छ। कर्म गर्नु, काम धन्दा गर्नु, झाडु पोछा लगाउँदै पनि राधा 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 भन्न नबिर्सिनु। हिँड्दै गर्दा पनि हरिशरणम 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 भन्दै हिँड्न नबिर्सिनु। जसो गर्दा पनि भगवान नाम चाहिँ जिब्रोमा आइराखोस्, ताकि मर्ने बेलामा मति कहाँ पुग्छ पुग्छ हो कि होइन थाहा छैन, के हुन्छ अन्तिम समय देखेको छ कसैले? हाम्रो मृत्यु कसरी हुन्छ अन्तिम समय कसैलाई थाहा छैन। यसकारण सबैलाई म अनुरोध गर्छु, अन्तिम समय भला त्यो बालक होस्, वृद्ध होस्, युवा होस्, मृत्यु कति बेला आउँछ थाहा छैन। मृत्युले आउँदा यो त युवा रहेछ लानु हुँदैन भन्दैन, यो बालक छ लानु हुँदैन भन्दैन, यो वृद्धको यो घरमा काम रहेछ यसलाई यहीँ छोड्छु भन्दैन। त्यही भएर जति बेला पनि आउन सक्छ, जहाँ पनि आउन सक्छ, जति सक्दो मुखले नाम कीर्तन गाइरहनु, मनमनै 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 जाप गरिरहनु, मानसिक जाप गरिरहनु। र यहाँ यो भागवतको पुरा सार पनि यही हो। पुरा भागवतको अन्तमा नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम भन्नुभएको छ कि व्यासजीले। अन्तिममा सबै पापलाई नष्ट गर्ने क्षमता हरिको कीर्तनमा हुन्छ अरे, भगवानको नाम कीर्तनमा हुन्छ अरे। त्यही भएर हेर्नुहोस् त, श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव भने पनि भयो, ओम नमो भगवते वासुदेवाय भने पनि भयो, हरि शरणम भने पनि, श्रीमन नारायण नारायण लक्ष्मी नारायण नारायण भने पनि, हर हर महादेव ओम नमः शिवाय, हर हर महादेव ओम नमः शिवाय भने पनि, सीताराम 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 जे भगवानको प्यारो लाग्छ, जुन भगवान प्रिय लाग्छ नि आफूलाई भित्रदेखि हृदयले प्रेम गर्नुहुन्छ जसलाई, उसैको नाम लिनु। भगवान सबै एकै हुनुहुन्छ, सत्य हुनुहुन्छ। भगवान रामको जन्म भयो सत्य वन्दन गर्नुभएको छ, कृष्ण जन्म भयो सत्यस्य योनि निहितं च सत्य सत्यलाई वन्दन। भागवतजीको सुरुवातमा सत्यम परम धीमहि सत्यलाई वन्दन, महात्मेको सुरुमा सच्चिदानन्द रूपाय सत्यलाई वन्दन, भगवान शङ्कर सत्यम शिवम सुन्दरम सत्यलाई वन्दन। जहाँ पनि सत्यलाई वन्दन गरे, सत्यलाई प्रणाम, र त्यो सत्यको भगवान हुनुहुन्छ परमात्मा, हामीभित्र हजुरभित्र सबैभित्र हुनुहुन्छ। ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति। अर्जुन तिमीले तिमीभित्र मलाई भेटेको छैन भने संसारको कुनै कुनामा मलाई भेट्नेवाला छैन, तिमीभित्र छु म, सबैभित्र भगवान परमात्मा व्याप्त हुनुहुन्छ। यसकारण भगवान नाम लिइरहनुहोस् लिइरहनुहोस्। शरीरले साथ दिउन्जेल यो शरीर त सबको शरीर जलेर जाने कुरा हो, सबको शरीर माटोमा मिल्ने कुरा हो। यो शरीरले साथ दिउन्जेल त हजुर हिँड्दै हुनुहुन्छ डुल्दै हुन्छ हो कि होइन? यो साथीले दिएको छ, यो आत्मा भित्रको आत्मा त परमात्मासँगै मिल्न गइहाल्छ। खोल हो बाहिरको, हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ, बाहिरको खोललाई कभरलाई भनेको हो कि होइन? यहाँबाट आत्मा निस्क्यो भने चिन्नुहुन्छ कहाँ चिन्नु? हजुरको जस्तो मेरो त्यस्तै, ऊ त बच्चाको जस्तो त्यस्तै, ऊ त कमिलाभित्र त्यही कुकुरभित्र त्यही पशुभित्र त्यही सबभित्र, आत्मा सबको एकै छ र त्यो सत्य छ। केवल बाहिर पहिचानको लागि एउटा नाम राखिन्छ हो कि होइन? नाम किन राखिन्छ? ठाउँको नाम मार्तम भनेर किन राखियो? यहाँको पहिचान होस् हो कि होइन भन्नुहोस् त, जानियोस्। मान्छेको नाम किन राम सीता गीता हरि राखिँदैछ? किन त्यो व्यक्तिको पहिचान, बस पहिचानको लागि हो। तर वास्तविक पहिचान त हामी परमात्माका सन्तान उनै भगवानमा फेरि मिल्न जानु छ, शरीर प्राप्त छ। यो शरीर हुन्जेल चाहिँ सत्कर्म गरौँ, भगवान नाम लिउँ, अरूलाई बिजाउने काम पटक्कै नगरौँ। एक महान सन्त जो रामकृष्ण परमहंस
स्वामी विवेकानंद का गुरु विवेकानंद चिन्नुहुन्छ नि यही भारत भूमि को सुपुत्र हुनुहुन्छ। अब स्वामी विवेकानंद ने गुरु बनाउनु गुरु पनि यति धेरै परीक्षा गरेर बनाउनु पनि उहाँले रामकृष्ण परमहंस जो भगवान सँग कुरा गर्नुहुन्छ यस्तो महान छ भगवान सँग गफ गर्नुहुन्छ कुरा गर्नुहुन्छ काली माता सँग। एक दिन रामकृष्ण परमहंस गुरुदेवलाई बडो डरलाग्दो रोगले सताए डरलाग्दो रोग लाग्यो अब मृत्युको नजिक नजिक जान लाग्दै लाग्दै हुनुहुन्थ्यो। गाउँका मान्छे सबै आएछन् स्वामीजी आउनुभयो आएर भन्नुभएछ हजुर त भगवानसँग कुरा गर्नुहुन्थ्यो हजुरलाई पनि रोग लाग्यो। रामकृष्ण परमहंस चुप हुनुभयो तब स्वामी विवेकानन्द भन्नुहुन्छ त्यसो भए प्रभु हजुर एकचोटि मातालाई त सोध्नु कि मलाई यस्तो रोग किन लाग्यो म माथि यस्तो कष्ट वज्रपात किन आयो हजुर त भगवानसँग कुरा गर्ने मान्छे सोध्नु एकचोटि भन्नु कि यो रोग हरण गरिदिनुहोस् मातासँग प्रार्थना गर्नु। त्यसो भए ल ठिक छ म सोध्छु भन्नु समय बित्यो। एक दिन मातासँग प्रश्न गर्नुभएछ माताले उत्तर दिनुभयो बाबु तिम्रो सबै पूर्वजन्ममा गरेका पापहरू सब नष्ट भइसके तर एउटा बाँकी छ यो रोग तिमीले लिनै पर्छ यदि यो रोग अहिले हरण गर्नु भन्छ भने म हरण गर्न तयार छु तर त्यही रोग लिनलाई तिमीले फेरि अर्को जन्म लिनुपर्छ के तिमी तयार छौ। अब त स्वामीजी भन्नुहुन्छ माता जति पीडा दिनु छ यही जन्ममा दिनु अर्को जन्म त दिँदैन दिनु बरु बस मलाई त्यो स्वीकार गरेर धैर्यता भएको साथमा सहन गर्न सक्ने क्षमता चाहिँ दिनु त्यति दिनुहोस् यदि अझै पीडा दिनु छ भने त्यो पनि मलाई लिन स्वीकार गर्न तयार छ। वृन्दावनमा एक सत्य घटना राधाकुण्डमा एक सन्त हुनुहुन्थ्यो जो राधाकुण्डको नित्य सेवा गर्नुहुन्थ्यो राधाकुण्डमा सफा गर्ने काम कसैले खकार थुक्यो भने पनि हातले गएर उठाएर फाल्नुहुन्थ्यो नित्य सेवा राधा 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 नाम जति बेला पनि भगवान नाम जति बेला पनि भगवान नाम। एक दिन एउटा कालो कालो पुरुष आएर भनेछ म हजुरको प्रारब्ध हुँ यो सत्य घटना बताउँदैछु सुन्नु है म हजुरको प्रारब्ध हुँ विगत 10 वर्षदेखि म तपाईँको छेउछाउमा घुम्दैछु यो म प्रारब्ध म कुष्ठ रोग हुँ म हजुरको शरीरमा प्रवेश गर्न चाहन्छु तर हजुरको सेवा देखेर भगवान नाम जाप देखेर म प्रवेश गर्न सकेको छैन अन्तिम समयमा भए पनि तपाईँ भित्र म प्रवेश गर्न पाइनँ भने फेरि यही प्रारब्ध लिनलाई तपाईँले अर्को जन्म लिनुपर्छ तब जीवनको अन्तिम 5 वर्ष त्यसलाई ग्रहण गरेर सन्तले प्राण त्याग गर्नुभयो। यसकारण जीवनमा कहिले पनि दुःख आउँछ भने सम्झिनु त्यो हाम्रा पूर्वजन्ममा गरेका कर्मका प्रभावले छन् त्यसलाई लिने सहन गर्ने जुध्ने हिँड्ने यही शरीर त यो नष्ट नाशवान शरीर हो तर भगवानको अंश त आत्मामा भित्र छ नि प्रभु म तपाईँकै हुँ यो भावना मनमा राखिरहनु होला। अब आउनुहोस् हामी कथामा प्रवेश गर्छौँ र भगवान नाम सदा सर्वदा गाइरहनु होला हजुर सबैलाई म प्रार्थना गर्छु र अगाडि प्रसङ्गमा अब हामी प्रवेश गर्छौँ। हिजो कतिजना कथा सुन्न आउनुभएको थियो दिउँसो हात उठाउनु त ल यतिजना आउनुभएको थियो दिउँसो कथा सुन्न है ल अब हामी हिजोको कहाँ प्रसङ्गमा पुगेको थियौँ याद छ कहाँ पुगेको थियौँ हामी हिजो हामी पुगेका थियौँ स्वयं परीक्षित महाराजलाई 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त हुन्छ कल्ले श्रृङ्गे मुनिले प्रदान गर्नुहुन्छ इति लङ्घित मर्यादम तक्षकः सप्तमेहनि 7 दिनमा मर्ने तक्षक नागले डस्ने श्राप प्राप्त भएको स्थानसम्म समयसम्म कथासम्म हामी पुगेका छौँ। राधा सर्वेश्वर भगवानको श्रीमद् भागवत महापुराण को आज को आनंद को भक्तर भगवान को कस्तो सुंदर काम छ सुन्नु है बुझ्नु पर्ने कुराहरु छ हाम्रो गाउँको लागि के गर्न सकिन्छ हाम्रा युवाहरु कोही बिग्रिए कि
त्यसलाई सुन्दर बनाउन तिनीहरूलाई सत्मार्गमा ल्याउन के गर्न सकिन्छ? हेर्नुहोस्, आफ्नो ठाउँमा उपर अस्ट्रेलिया अमेरिकाको मान्छेले आएर बनाइदिँदैन कि, आफ्नो ठाउँमा आफैले बनाउनुपर्छ। मैले मलाई सुधार्नुपर्छ। र यो कर्म गर्नलाई उहाँहरू जो लागि पर्नु भएको छ, साँच्चीकै एउटा उदाहरणको काम छ। अनि यहाँका युथहरू हेर्नुहोस्, म पहिलो दिन यहाँ आएको, यहाँ आउँदाखेरि एकजना बुवाले भन्नुभयो, माताजी हामी पहिलोचोटि पुराण लाउँदैछौँ, केही कुरा जानिँदैन होला, हामीलाई भनिदिनुहोस्, सिकाइदिनुहोस्। हामी मात्र हाम्रो इच्छा छ कि हाम्रो यहाँका युवाहरूमा सत्कर्ममा लाग्ने प्रेरणा प्राप्त होस्। यहाँ जो कोहीले आएर सेवा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, दान गर्नुहुन्छ भने त्यो रकमबाट हामी फेरि यो समाजमा सुन्दर सुन्दर कामहरू गर्न सकौँ, यस समाजको लागि हामी के गर्न सक्छौँ। कोही अहिलेको युवाहरू विदेश पलायन हुने धेरै वातावरण चलेको छ, कोही युवाहरू दुर्व्यसनमा फसेर जीवन यसै बर्बाद गरेका छन्। तर यस्ता सचेत युवाहरू त हाम्रो समाजलाई चाहिन्छ नि हजुर। यहाँका मार्तम युथ वेलफेयर सोसाइटीका युवाहरूले जुन काम गर्दै हुनुहुन्छ, यो साँच्चीकै उदाहरणको काम छ। एकचोटि ताली बजाएर सम्मान गर्नु उहाँहरूलाई। कृष्ण कन्हैया लाल को जय हो। आए कहाँ मी हरि नाम जपना, हरि जी गर्भ देखी कबूल करेरा, हरि जी गर्भ देखी कबूल करेरा। जन्मिए पछि बिर्सेछौ सबै, जन्मिए पछि बिर्सेछौ सबै, हरि जी यो मायाको जालमा परेरा, हरि जी यो मायाको जालमा परेरा। रखवा दे दिल में भरेरा, हो रखवा दे दिल में भरेरा। आए कहानी हरि नाम जपना, आए कहानी हरि नाम जपना, हरि जी गर्भ देखी कबूल करेरा, हरि जी गर्भ देखी कबूल करेरा। जसरी जान्छ त्यो सिसिरैमा, जसरी जान्छ बिरुवाको पात झरेर, हो बिरुवाको पात झरेर। त्यसै गरी हाम्रो जीवन जान्छ, त्यसै गरी हाम्रो जीवन जान्छ, त्यो कालको बसमा परेर, हो कालको बसमा परेरा। आए कहाँ मी हरि नाम
देखी कबूल करे रा, हरिजी गर्भ देखी कबूल करे रा, जन्मिए पछी बिरसे छौ सबै, जन्मिए पछी बिरसे छौ सबै, हरिजी यो मायाको जल्प परे रा, हरिजी यो मायाको जल्प परे रा, हरिजी यो मायाको जल्प परे रा, बोली भक्त वत्सल भगवान को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। आज आनंद को जय हो। भक्त भगवान को जय हो। हम उस कथा में प्रवेश करूं। सात दिन में मरने तक्षक नागले दशनी श्राप प्राप्त भएका परीक्षित आज बड़ो चिंतित भए। मैले साँच्चै नै गलत गरेछु, मबाट भूल भएछ, एक साधु सन्तको मैले निन्दा गरे, यसकारण मलाई यो श्राप प्राप्त भयो भनेर तुरन्तै जन्मेजयलाई राज्य गद्दीमा बसाएर गङ्गा सागरको तटतर्फ प्रस्थान गर्नुहुन्छ। र जति जति सन्त भेट्नुहुन्छ एउटै प्रश्न सोध्नुहुन्छ, सात दिनमा मर्नेले के गर्नुपर्छ? मर्न त हामीलाई पनि त्यही सातै दिनभित्र मर्नु छ, आइतबारदेखि शनिबारभित्रै मर्ने हो। त सात दिनमा मर्नेले के गर्नुपर्छ प्रश्न गर्नु, कसैले उत्तर दिन सक्नु भएन। तब त्यति बेला एक सुन्दर बालक भर्खर 16-17 वर्षको युवा त्यहाँ आइपुग्नुहुन्छ। तत्र भगवत भगवान् व्यासपुत्र अत्यन्त सुन्दर दिव्य स्वरूपमा ब्रह्मतेज रूप भएको एक बालक त्यहाँ आइपुग्छन् र उनलाई परीक्षित महाराजले एउटा प्रश्न गर्नुहुन्छ, सात दिनमा मर्नेले के गर्नुपर्छ प्रभु? सुखदेवजी जो ब्रह्मचारीको रूपमा आउनु भएको छ उहाँलाई सबैले उठेर नमस्कार गर्छन्, नमन गर्छन्। उहाँका पिता हुनुहुन्थ्यो व्यासजी, उहाँले पनि नमन गर्नु। उहाँका पिता पराशरजी हुनुहुन्थ्यो, उहाँले पनि नमन गर्नु। पराशरजीका पिता शक्ति ऋषि हुनुहुन्थ्यो, उहाँले पनि नमस्कार गर्नु। शक्ति ऋषिका पिता वशिष्ठ ऋषि हुनुहुन्थ्यो, उहाँले पनि नमन गर्नु। अब हेर्नुहोस् त, यो के देखाउन चाहनुहुन्छ भने नि, हामी हाम्रो घरभित्र छोराले नातिले डक्टर भयो इन्जिनियर भयो भने बरु पल्लो घरको छोराको हामीलाई विश्वास लाग्छ, घरको छोरोको लाग्दैन। घरको छोरोको डक्टर, घरको छोरो डक्टर छ उपचार गर्नु गयो भने तैँले मलाई अपरेसन गर्न के सक लाग्छ, अर्को डक्टर खोजेर जान्छु भन्छ कि घरको मान्छेमा। घरमा त्यो मैले हुर्काएको नाति त हो नि, हिजो अस्ति खेलाएको बच्चा त हो नि यो भन्ने हुन्छ है। त्यही भएर यहाँ के जताउँदै हुनुहुन्छ, कहिले पनि त्यो व्यक्तिको होइन, उसभित्रको ज्ञानको सम्मान गर है, उसको पदको सम्मान गर। त्यहाँ बडो सुन्दर भावले जताउँदै हुनुहुन्छ। सबैले उठेर नमन गरे, परीक्षितजीलाई लाग्यो ओहो पक्कै पनि उहाँले मेरो समस्याको समाधान गर्नुहुन्छ, सात दिनमा मर्नेले के गर्नुपर्छ स्वामी भनेर सोध्नु। सुखदेवजी भन्नुहुन्छ, अरे मुक्ति चाहिएको छ भने दुई घडी काफी छ, सात दिन त परको कुरा हो, दुई घडीमा मुक्ति मिल्छ। त दुई घडीमा मुक्ति मिल्छ कसरी? एक खटवाङ नामका राजा थिए, देवासुर सङ्ग्राममा उनले विजयश्री प्राप्त गरेपछि सोधेछन् मेरो आयु कति छ, दुई घडी मात्रै छ। उनी चाहिँ भगवान रामका पूर्वज थिए, उनले भनेछन् मलाई अयोध्या पठाइदिइहाल्नु, त्यसो भए अयोध्या गए। अयोध्या गएर सरजू नदीको तटमा, अब सरजू नदी भनेको चाहिँ नेपालबाट कर्णाली नदी बग्दै जान्छ, मानसरोवरबाट प्रकट भएर कर्णाली बन्दै यो भारतमा आइसकेपछि त्यही नदीलाई सरजू नदी भनिन्छ। अत्यन्तै पावन नदी, पवित्र नदी, अयोध्याको तटमा जो बगेकी छन् सरजू नदी, उहाँ जानुभएछ र ध्यानको माध्यमले भगवान् प्राप्त गर्नुभएछ। त परीक्षितले सोध्नुभयो, त्यसो भए यो लोकमा सुख परलोकमा मोक्ष दुइटै चाहिएको छ भने चाहिँ के गर्ने? सबैलाई त्यही चाहिएको छ हो कि होइन भन्नुहोस् त? यो लोकमा पनि सुख चाहिएको छ, परलोकमा पनि मोक्ष चाहिएको छ, त्यसो भए चाहिँ के गर्ने त भन्दा, यहाँ बडो प्रेमले भन्नुहुन्छ, अकाम सर्व काम वा मोक्ष काम उदार तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। भक्ति प्रेम को माध्यमले भगवान प्राप्त गर्न सकिन्छ,
प्रेम चाहिन्छ। हेर्नुस् यही सबैभन्दा अभाव हुँदै गएको छ। हामी मायालाई प्रेम भन्छौँ, माया र प्रेममा फरक छ है, सुन्नु होला। माया चाहिँ मैले गरेँ भने त्यसले पनि मलाई गरोस्, मैले यसो गरेँ त्यसले पनि मलाई यसो गरोस् भन्ने हुन्छ। तर प्रेममा चाहिँ त्यसले गरोस् कि नगरोस् म चाहिँ गरिरहन्छु भन्ने हुन्छ। निस्वार्थ हुन्छ कि भित्रैबाट, बस उसको खुसी चाहन्छ। यहाँ आज बडो प्रेमले भन्दै हुनुहुन्छ, त्यही भएर भगवान्मा प्रेम गर, भक्ति गर। त भगवानले यति सुन्दर संसारको रचना गर्नुभयो, त रचना चाहिँ कसरी गर्नुभयो? त यो सुन्दर पृथ्वी भयो, अचम्म लाग्छ नि। हेर्नुहोस् त, तिन भाग जल एक भाग भूमि छ पृथ्वीको। त्यो पटचित्र हेर्नु त एकचोटि, तिन भाग जल एक भाग भूमि छ। अनि अचम्मको कुरा, यो गोलो छ, भूगोल गोलो छ, भूमि गोलो छ भनेको छ पहिले। अनि त्यो पनि अर्को अचम्मको कुरा, पृथ्वी छ, सूर्य छ, चन्द्रमा छ, अनेक ग्रह छन्, एक अर्कामा गुरुत्वाकर्षणको बलले अडिएका छन् खाली स्पेसमा। भगवानले यो सृष्टि गर्दा कसरी गर्नुभयो एकचोटि कल्पना गर्नुहोस् त। हामीले एउटा यो पुष्पलाई पनि यो खाली ठाउँमा यसरी राख्यो भने रहन्छ, झर्छ, तल झरे कि झरेन? किनभने पृथ्वीले यसलाई आकर्षित गरिरहेको छ। किन हर चिज तलै झर्छ? पृथ्वीमा चुम्बकत्व शक्ति छ, यो तलै झर्छ। तर अचम्मको कुरा, यो पृथ्वी यत्रो विशाल छ, गोलो छ, यो पृथ्वी जस्तो अनेक ग्रह छन्, बृहस्पति छ, राहु छ, केतु छ, चन्द्रमा छ, सूर्य छ, मङ्गल छ, अनेक ग्रह छन्, एक अर्कामा गुरुत्वाकर्षणको बलले अडिएका छन्। भगवान्ले अलिकति रेसा मात्रै तलमाथि गरिदिनु भने के हुन्छ? अलिकति मात्रै तलमाथि हो भने के हुन्छ? फुटबल जस्तो तल झरेर सबै सकिन्छ, कहाँ पुग्दो होला यो? कस्तो सुन्दर चिज छ भगवान्ले यो भागवतमा पहिले बताइएको छ। आजभन्दा 5500 वर्ष अगाडि श्री व्यासजी महाराजले यो भागवतको जब रचना गर्नुभयो, त्यति बेला भागवत त पहिले पनि थियो, तर त्यति बेला चाहिँ 18,000 श्लोकमा वर्णन गर्नु, र यो रचना गर्दाखेरि यस्तो यस्तो कुरा बताउनु भएको छ कि आजभन्दा अगाडि के थियो, आजभन्दा पछाडि के हुन्छ त्यो पनि भनेको छ। अद्भुत चिज छ यसमा। त्यही भएर त अमेरिकाले भागवतलाई लगेर नासामा रिसर्च गर्दैछ आज, यसभित्र लेखेका अक्षरहरूलाई प्रमाणित गर्ने कोसिस गर्दैछ। र यहाँ आज भन्दै हुनुहुन्छ, त्यसो भए सृष्टिको तिमीलाई इच्छा लाग्यो कथा सुन्ने, म तिमीलाई सृष्टिको वर्णन सुनाउँछु जुन यो भागवतमा छ। भागवतको 10 लक्षण छन्, ती 10 लक्षणबाट अब तिमीलाई सृष्टि विस्तारको कथा चाहिँ, जुन कथा तिमीलाई मैत्री मुनिले विदुरजीलाई सुनाउनु भएको थियो त्यही कथा म तिमीलाई सुनाउँछु है भन्नुभयो। तब यहाँ 88,000 ऋषिको मध्येमा सुतजीले प्रश्न गर्नुभयो, सुतजी समक्ष सौनक मुनिले, यो विदुर भनेको को फेरि, विदुर चरित्र को हो त विदुर भनेर प्रश्न गर्नुहुन्छ। तब विदुरजीको चरित्र आउँछ। विदुरजी हस्तिनापुरको प्रधानमन्त्री हुनुहुन्थ्यो अरे। हस्तिनापुर भनेको अहिलेको पुरानो दिल्ली, त्यो चाहिँ हस्तिनापुर थियो। हेर्नुहोस् है, यो भरतखण्ड भन्छ क्या, भरतखण्ड भनेको कति हो थाहा छ? भरतखण्ड भनेको चाइनाको आधी भाग, नेपाल, भारत, भुटान, श्रीलङ्का, म्यानमार, पाकिस्तान, यो सबै क्षेत्र भरतखण्डमा पर्छ। यो भूमिमा भगवान पनि आउन चाहनुहुन्छ, अरू ठाउँमा कहीँ प्रकट हुनुभएको छ, याद गर्नु होला। भगवान जब जब आउनुभयो यति भूमिमै आउनु भएको छ, किन यसलाई देवभूमि भन्छ, तपोभूमि भन्छ, ऋषिमुनिको भूमि भन्छ, यो पवित्र छ, पावन छ अरे। हेर्नुहोस् त कति कति, गौतम बुद्ध यहीँ आउनुभयो कि होइन? अब फेरि अर्को मैत्रेय बुद्ध आउँदै हुनुहुन्छ, यो पनि यहीँ आउँदै हुनुहुन्छ। अनेक भगवानहरूको लीला यहीँ भएको छ। त्यही भएर यो भूमिलाई के भनेको छ? देवभूमि, तपोभूमि, ऋषिमुनिको भूमि, यो पावन पवित्र भूमि भनेको छ। र यहाँ जो हस्तिनापुर, जो अहिलेको पुरानो दिल्ली, त्यहाँ कौरवहरूले त्यति बेला राज्य गरिरहेका थिए। कौरवहरूको प्रधानमन्त्री भएर काम गर्दै हुनुहुन्थ्यो विदुरजी। तर जब 5 पाण्डवमाथि छल गरे,
कौरवहरूले, तब विदुरजी त्यहाँ बस्नुभयो। विदुरजी दरबारबाट पर गएर बस्नु, कदली वनमा गएर बस्दिनुभयो पत्नी सुलभाको साथमा। एकपटक भगवान कृष्ण आउनुभएछ पाण्डवको दूत बनेर, आउनुभयो र दुर्योधनलाई भन्नुभएछ, दुर्योधन तिमीले भनेका थियो जब 12 वर्षको वनवास सकिन्छ अनि म राज्य फिर्ता गर्छु, शर्त बमोजिम 5 पाण्डवले सम्पूर्ण वनवासकाल बिताए, 1 वर्षको अज्ञातवास पनि बिताए, अब उनीहरूको राज्य देऊ है भन्दा दुर्योधन क्रोधित भयो। भन्छन् युद्ध नगरी त म सिंहको टुप्पो बराबर पनि जमिन दिन्न। अब भगवानले पनि भन्नुभयो ठिक छ, त्यसो भए युद्ध गर्न तयार भएर बस्नु। दुर्योधनले भने यसलाई बन्दी बनाऊ, यो त 5 पाण्डवको दूत बनेर आएको छ नि, यसलाई बन्दी बनाऊ। सब सैनिकहरूले बन्दी बनाउन त खोजे तर सम्भव भएन, किनभने भगवानलाई बाँध्नलाई क्रोधले कहिले पनि सम्भव छैन। भगवानलाई बाँध्ने भने प्रेमको डोरी चाहिन्छ, त्योभन्दा बाहेक अरूले सम्भवै छैन। भगवानलाई बाँध्न, भगवान भन्नुहुन्छ अहम् भक्त पराधीनो, म भक्तको अधीनमा हुन्छु, तर कहिले? यदि प्रेमले मलाई बाँध्छ भने, क्रोधले रिसले त मलाई बाँध्नै सकिँदैन। आज स्वयं दुर्योधनले बाँध्न खोज्दा भगवान बाँधिनु भएन, विराट रूपमा आइदिनु भयो, तब के गर्नुहुन्छ? तुरुन्तै माफी माग्छन् दुर्योधन, अनि भन्छन् कि भर्खर भर्खर मैले 56 भोग बनाएको छु, हजुर आएर खाइदिनु पर्यो। भगवानले भन्नु, दुर्योधन मलाई एक त भोकै लागेको छैन, त्यसमा पनि आज मलाई भोजन गर्न विदुरजीको घरमा बोलाएको छ भनिदिनु भयो। विदुरजीलाई थाहै थियो, विदुरजी त्यही हुनुहुन्थ्यो, सुन्ने बित्तिकै जुरुकै उठेर भाग्नुभयो, किन? अब भगवान आउँदै हुनुहुन्छ घरमा भोजन गर्न, घरमा खाने कुरा केही पनि छैन। दौडिएर गएर भन्नुभएछ विदुरानीलाई, अरे आज हाम्रो घरमा भगवान आउँदै हुनुहुन्छ भोजन गर्न, कृष्ण आउँदैछन्। विदुरानी त होस हराए, अब घरमा आफूले नसोचेको मान्छे आइपुग्ने आँटो भने के हुन्छ? अब के गरौँ, अब के गरौँ, अब के गरौँ, आत्तिन्छ नि मान्छे। भगवान हाम्रो घरमा आउँदै हुनुहुन्छ भने अब के गरौँ? ल भन्नुहोस् त, अहिले त यहाँ बसेर कथा सुन्दै हुनुहुन्छ, भरे घर पुग्दा टुप्लुक्कै भगवान आउनु भएको छ भने के गर्नुहुन्छ? टुप्लुक्कै भगवान अगाडि, अब के गर्ने त्यति बेला? आत्तिँदैन? हेर्नुहोस्, भगवान्लाई दिनलाई हामीसँग के छ? हामीसँग केही पनि छैन भगवान्लाई दिने, सत्य कुरा हो। यो वस्त्र भगवान्ले दिएको, फेर्ने श्वास पनि भगवान्ले दिएको, खाने अन्न पनि भगवान्ले दिएको, यो धन्नको धरती छ, यो धरतीमा घर टेकाएर हामी बस्न पाएका छौँ। अलिकति धरती हल्लिदिँदा हाम्रो सातो पुत्लो उठ्छ, भूकम्प गयो भने के हुन्छ? एकैछिनमा, अस्ति बाढी जाँदा के भयो? एकछिनमा प्रकृति रिसाउने बित्तिकै के हुन्छ भन्नुहोस् त? उग्र रूपमा हुन्छ, केही पनि लाग्दैन मान्छे। भगवान जो घरमा आउनुभयो भने के दिने त उहाँलाई? धन दिने, धन त उसैले दिएको, वस्त्र दिने, वस्त्र पनि उसैले दिएको, भोजन दिने, भोजन पनि उसैले दिएको, त दिने चिज चाहिँ के छ त भगवानलाई आफ्नो? त्यो हो प्रेम, भगवानलाई श्रद्धा, विश्वास, प्रेम। यति छ हजुरको पर्सनल सम्पत्ति दिन सक्ने भगवान। साँच्चै भगवानलाई दिनुहुन्छ भने भगवानलाई प्रेम चढाइदिनु। पत्रम पुष्पम फलम तोयम, भगवानले भन्नुभएको छ यदि मलाई प्रेमले तिमीले एउटा पत्ता मात्रै चढाइदियो भने पनि, प्रेम छ भने म स्वीकार गर्छु, तर त्यहाँ प्रेम छैन भने तिमी 84 व्यञ्जन मलाई भोग लगाऊ, म आउनेवाला छैन। मलाई प्रेम चाहिन्छ है। भगवान भावको भोको हुनुहुन्छ, भगवानलाई पूजा गर्न मन्दिरमा जानुहुन्छ, लड्डु लगेर मुखमा कोचेको छ त्यो अनुहारै नदेखिने गरी मूर्तिमा हाले गरे हुन्छ। म विचार गर्छु भगवान्लाई पूजा गर्दा धुप बाल्ने अनि टाउकोमा लगेर सो घुसार दिने, भगवान त्यहीँ हुनुहुन्छ भने हजुर त्यसै गरी पूजा गर्नुहुन्छ होला त, त्यहीँ भगवान बसेर आइरहनु भएको छ, हेरिरहनु भएको छ भने भगवान बस प्रेमले अर्पित गरिदिनुहोस्। यसो स्पर्श गर्नु पनि भगवानको लागि, बस भगवान्लाई त छुँदै मात्रै पनि सक्यो त, एकपटक देखियो आनन्दले भने पनि आहा, नेत्रद्वारा स्पर्श भयो,
भगवानलाई भाव त हो नि सबभन्दा पहिलो कुरो भाव। त आज विदुरजीको घरमा भगवान जाँदै हुनुहुन्छ, विदुरानीको होस हरायो। किन जसको पर्खाइमा जीवन बित्न लाग्यो उसको आगमन आज घरमा हुँदैछ। विदुरानी स्नान गर्न जानुभएछ, स्नान गर्न जानुभयो, विदुरजी केही खानेकुरा खोज्न जानुभयो, त्यही बेला भगवान् टुप्लुक्कै आउनुभयो। आएर विदुरानीलाई बोलाउनुहुन्छ, विदुरानी दौडिएर बाहिर आउनुभयो, जस्तो स्वरूपमा नुहाउँदै हुनुहुन्थ्यो त्यही रूपमा बाहिर आउनुभएछ, होस हराए। भगवान्ले देख्नुभयो अब विदुरानीको होस छैन, आफ्नो शरीरको पिताम्बर वस्त्रलाई विदुरानीको शरीरलाई लपेट्ने आदेश दिनुभयो। विदुरानीलाई भन्नुहुन्छ म त भोक लागेर मर्नै लागिसकेँ, केही खानेकुरा ल्याउनुहोस् भन्नुभयो। अघि भर्खर दुर्योधनको घरमा भन्दै हुनुहुन्थ्यो मलाई भोकै छैन, अहिले विदुरजीको घरमा भन्दै हुनुहुन्छ म भोक लागेर प्राण जान आँटिसकेँ, म मर्न लागिसकेँ, छिटो भोक दिनुहोस् मलाई भोजन। विदुरानी दौडिएर जानुहुन्छ रसोई घर, भान्सा घरमा केही छैन, काँचो केरा छ, दौडिएर त्यही काँचो केरा लिएर आउनुभएछ। ल्याएर भन्नुहुन्छ प्रभु यो काँचो केरा छ, म आगोमा पकाएर लिएर आउँछु है, एकछिन बस्नु। अब यता भगवान् भन्नुहुन्छ अरे त्यो पकाएर ल्याउँदै त मेरो मैले भोक खप्नै सक्दिनँ, त्यही काँचै भए पनि ल्याउनुहोस् म खान्छु। विदुरानीले हतार हतार केराको छिल्का बोक्रा बोक्रा निकाल्नु भएछ, होस हराए कि विदुरानीले केरा जति भुइँमा फाल्नु भएछ, बोक्रा बोक्रा भगवान्लाई खान दिनुभएछ। भगवान्ले केराको बोक्रा मिठो मानेर खाँदै हुनुहुन्थ्यो, विदुरजी टुप्लुक्कै आइपुग्नु भयो। विदुरजी भन्नुहुन्छ अरे विदुरानी के गरेको तिमीले, केरा जति सबै भुइँमा छ, केराको बोक्रा खुवाउँदैछ, झसङ्ग भएर हेर्छन् त सबै केरा जति भुइँमा, बोक्रा जति भगवान् खाँदै हुनुहुन्छ। भगवान्ले भन्नुभएछ विदुरजीलाई हजुरले के ल्याउनु भएको छ, विदुरजीले भन्नुभयो मैले पाकेको मेवा लिएर आएको छु। हतार हतार मेवालाई सुधारेर भगवान्को अगाडि राखिदिनु भयो, भगवान्ले मेवा पान गर्नुभयो। विदुरजीले प्रश्न गर्नुभयो स्वामी मेवा मिठो छ कि छैन, भगवान् भन्नुहुन्छ जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो नि त्यति मिठो तिमीले दिएको मेवा पनि छैन। भगवान् जताउन चाहनुहुन्छ जति प्रेम मलाई विदुरानीले गर्छिन् त्यति प्रेम तिमीमा पनि छैन, भगवान् जताउन चाहनुहुन्छ। भगवान् प्रेमको भोको हुनुहुन्छ, म बार बार भन्छु, बस भगवान्लाई दिन सक्ने सामर्थ्य हामीमा केही पनि छैन हजुर। तन मन धन सुख सम्पत्ति सब कुछ हे तेरा भन्छौँ नि हामी आरती गाउँदा, सब त तपाईँकै हो, वास्तविक त्यही हो, त्यति मात्रै हो। यो प्राण, यो प्राण उहाँले चाहनुभयो भने एकछिन लाग्दैन हजुर, हिँड्दा हिँड्दै पनि जा बाहिर निस्केको श्वास भित्र पसेन भने सकिएन, हिँड्दा हिँड्दै जान सके। भगवान्को इच्छा कहिलेसम्म छ, कति वर्ष कति महिना कति दिन कति घन्टा यहाँ बिताउनु छ, त्योभन्दा बाहेक एक छिन पनि थपिनेवाला छैन। ढुक्क हुनु, रिन्यू हुँदैन, रिचार्ज हुँदैन, थप्छु भन्न पनि मिल्दैन रहेछ। 2-4 लाख रुपियाँ खर्च गरेर 1 घन्टाको लागि श्वास लिन्छु नि त भन्न नै पाइँदैन हजुर। अचम्मको चिज यहाँभित्र बसेको रहेछ, म सुतेको बेला पनि यो श्वास चलाइदिन्छ, म निदाएको बेला मुटुको धड्कन धक धक चलाइदिन्छ। मैले जानेर चलाएको हो र हजुरले जानेर चलाएको होइन नि, यो श्वास हेर्नुहोस् त म जानी जानी फेर्छु, अब म 2 मिनट चाहिँ रेस्ट गर्छु भनेर पाइन्छ। कस्तो अचम्मको चिज बसेको छ जसले यो बार बार चलाउँदैछ, चलाइरहेछ, र जति दिन चलाउँछ त्योभन्दा एक दिन एक छिन उता छैन, त्यति दिन छ। आजभन्दा 100 वर्ष अगाडि कुन संसारमा थियौँ होला, आजको 100 वर्ष पछाडि कुन संसारमा पुग्ने होला, कति थोरै नाटक रचन भगवान्ले पठाएको होला। सबलाई एउटा एउटा ड्युटी दिनुभएको छ, कोही किसानी खेती गर्छन्, कोही प्रवचन गर्छन्, कोही राजनीति गर्छन्, कोही व्यापार गर्छन्, आफ्नो आफ्नो ड्युटी छ हजुर, सबको आउनु छ, निभाउनु छ, फेरि जानु छ, कहाँ पुग्ने होला पत्तो पनि छैन। सबले यो पञ्चतत्त्वमा मिल्नु छ, पृथ्वी जल वायु आकाश अग्नि, हेर्नुहोस् अब अग्नि तत्त्वमा हाम्रो शरीरमा भगवान् हुनुहुन्छ भनेको छ शास्त्रले। अब अग्नि तत्त्व कसरी थाहा पाउने, हाम्रो शरीर तातो तातो छ कि छैन भन्नु त, तातो तातो छ कि छैन, अलि बोल्नु न, छ कि छैन, छ। अब यो तातो तातो चिज चाहिँ फुत्तै भागो र चिसो भयो भने सक्यो कि सकिएन, ल हेर्नुहोस् त अग्नि स्वरूपमा पनि भगवान् हामीभित्र हुनुहुन्छ अरे, त्यही भएर त यो पेटमा यति धेरै अग्नि छ नि,
यो पेट भित्र त्यो अग्नि कति धेरै होला हामीले खाएको अन्नलाई उसले पचाउने काम गर्छ ल हेर्नुस् पेट भित्र पनि अग्नि तत्व भगवान कसरी साना साना चीज हेर्नुस् त यो आँखा भगवानले यति सानो बनाइदिनु भयो त्यसको लेन्स कत्रो छ कि यत्रो संसारलाई हामी देख्न सक्छौँ कस्तो लेन्स भर्या होला त भगवान ल हेर्नुहोस् त कान राखिदिनु भएको छ अब कानमा कान त यहाँ भित्रपट्टि भित्रपट्टिबाट सुन्ने हो नि त कान हो कि होइन भित्र हो नि यसको नली तर भगवान्ले यो राखिदिनु भयो किन चस्मा लाउँछन् नि कलियुगका मान्छेले भोलि पर्सि त्यसको टेको लाउनु पऱ्यो COVID-19 आउँछ फेरि मास्क लगाएपछि यहाँबाट जाउनु पऱ्यो भगवान्ले सब चिज तयार गरेर राख्नु भएको छ यति मात्रै छैन यो शरीर विचार गर्नुहोस् खुट्टा नभएको भए हात नभएको भए हातमा भला औँला लामो छोटो छ तर यसको आफ्नै आफ्नै छ काम प्रत्येक औँलाको सब चिजको एक रचना भएको छ र आज यही ब्रह्माण्डमा यही सृष्टिमा आज भगवान्ले स्वयं हामीलाई पठाउनु भएको छ बडो सुन्दर संसार र यहाँ आउनु भएको छ नि केही न केही सुन्दर कर्म गरेर जाने प्रयास गर्नु केही न केही दिएर जाने प्रयास गर्नु कि यो समाजलाई यी व्यक्तिहरूलाई जो भगवानकै अंश छन् यिनीहरूलाई र विशेष गरी अहिलेका युवाहरूलाई म बार बार अनुरोध गर्छु जीवन यत्तिकै खेर नफाल्नु जीवन एकचोटि मिलेको गोल्डेन चान्स मलाई भन्नु त हजुर जस्तो आँखा नाक मुख कान शरीर बोली बाणी हिँडाइ बोलाइ भएको ठ्याक्कै अर्को मान्छे देख्नु भएको छ वर्ल्डमा युनिक हुनुहुन्छ वान पिस अनि आफ्नो कम्पेयर अर्कोसँग नगर्नु बुझ्नुभयो नि त्यही भएर एउटा बन्नु भएको छ एउटा बनेपछि कस्तो बन्ने त्यो आफूले विचार गर्ने हो यो पाको जीवन यसै खेर फाल्ने कि अनेक लतहरूलाई बसाएर बिगार्ने कि राम्रा राम्रा बानी टिपेर सत्कर्ममा लाग्ने त्यो हजुरको हातमा छ है सबैको हातमा त्यही भएर आज भगवान् त विदुरजीको घरमा गएर भोजन गर्नुभयो हामी पनि भगवान्लाई बोलाउँ प्रभु हाम्रो घरमा पनि आइदिनुहोस् है एकचोटि भए पनि आइदिनुहोस् प्रार्थना गरौँ है त कृष्ण कन्हैया लालको सद्गुरुदेव महाराजको बाल मुकुन्द भगवानको हाम्रो घरमा आऊ है हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन जान दिदैन कृष्ण जान दिदैन जान दिदैन काले जान दिदैन हाम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन
तिम्रो घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन घरमा आऊ है कन्हैया तिमलाई जान दिदैनौ बजाऊ है कन्हैया तिमलाई जान दिदैन जान दिदैन कृष्ण जान दिदैन जान दिदैन प्यारे जान दिदैन घरमा आऊ है कन्हैया तिमलाई जान दिदैन जाना
छौ राधा रानी लै लै जान दिदिन हाम्रो घरमा आउ है कन्हैया लै जान दिदिन महाराज को जय हो, आज को आनंद को जय हो, भक्त भगवान को जय हो, श्रीमद् भागवत महापुराण को जय हो। समादर भक्तजन, बड़ो आनंद, बड़ो उत्सव, भारी उत्सव भएको छ आज यो मार्तम गाउँमा। साँच्चै भगवान को आगमन यो सुन्दर स्थानमा, स्वयं यो भगवान को दरबार बनेको छ आज। सबै सबै भक्तहरू टाढा टाढाबाट धेरै जना आउनु भएको छ, अतिथिगणहरूको पनि उत्तिकै उपस्थिति भएको छ। बडो उत्सवमा छौँ, यहाँका युवाहरू उत्तिकै जागरूक भएर लागिरहनु भएको छ। आफ्नो ठाउँ, आफ्नो समाज, आफ्नो पहिचान, सबै सबै सबैले यो सुन्दर स्थानमा सबैलाई पुण्य प्राप्ति होस्। अनि अस्ति भर्खर बाढी पहिरोमा परेर दिगम्बत हुनुभएका ती पितृहरूको, बाढी पहिरोमा परेर जसको अकालमा प्राण गयो, ती सबैको उद्धार होस्, भगवान्ले कृपा गर्नुहोस् उहाँहरूमा भन्ने भावना राख्दै यो सुन्दर कार्यको आयोजना गर्नुभएको छ। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, भगवान्ले सबैमाथि कृपा बर्साउनुहोस् भन्दै अब आउनुहोस् कथामा अगाडि बढौँ। उनी विदुरजी पछि तीर्थयात्राको लागि निस्किनुहुन्छ र तीर्थयात्रामा निस्किएको बेला मैत्रीजीसँग भेट हुन्छ र मैत्रीजीले सृष्टि विस्तारको प्रसङ्ग यहाँ बताउनुहुन्छ। भगवान्ले सोच्नुभयो अरे, एको हम बहुश्याम, म एउटा छु धेरै बन्छु भन्ने भगवान्ले सङ्कल्प लिनुभयो। र भगवान्ले सबैभन्दा पहिले आफ्नो नाभिबाट ब्रह्मा कमलको पुष्पको प्रकट गर्नुभयो, जहाँ ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजी प्रकट भएपछि तपस्या गर्नु, हजारौँ वर्ष तपस्या गरिसकेपछि आकाशवाणी भयो, ब्रह्मा सृष्टि गर भन्ने आदेश प्राप्त भयो। ब्रह्माजी सृष्टि गर्नको लागि तयार हुनुहुन्छ, सृष्टि प्रारम्भ गर्न तयार हुनुहुन्छ ब्रह्माजी। भगवान्ले भन्नुभयो, बाहिरको कभर तिमी बनाऊ, आत्मामा भर्छु। हेर्नुहोस्, बाहिरको खोल ब्रह्माजी बनाउनुहुन्छ, भित्र आत्मा भर्ने काम भगवान्ले नै गर्नुहुन्छ। सबभन्दा पहिले सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू प्रकट भए, चार मुनिहरू। यिनीहरूले भगवान्को तपस्या गरे र एउटा वरदान प्राप्त गरे। कस्तो वरदान भन्दा, भगवान्लाई भनेछन् हामीलाई सधैँ 5 वर्षको बालक बनाइदिनु है, 5 बाट 6 नबनाउनु। किन? किनभने 5 वर्षको बालकमा अहङ्कार हुँदैन, घमण्ड हुँदैन, लोभ हुँदैन, लालच हुँदैन, रिस हुँदैन। अहिले भर्खर साथीसँग गएर झगडा गर्छ, फेरि त्यही साथीसँग 2 मिनट लाग्दैन खेल्न जान, हो कि होइन? त्यस्तो स्वभावहरू छ अरे हामीसँग पनि। सनकादि कुमारले भन्नुभयो हामीलाई सधैँ 5 वर्षको बनाइदिनु, किनभने हामीभित्र धेरै चिजहरू छन्। के छन्? काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड, अहङ्कार, यी विकारहरू छ अरे हामीभित्र। हेर्नुहोस्, यसलाई फेरि निमिटेन नै बनाएर हटाउन पनि सकिँदैन अरे। त के चाहिँ गर्न सकिन्छ त भन्दा, साधनाको माध्यमले कन्ट्रोल गर्न चाहिँ सकिन्छ अरे। बस त्यति हो। कोही साधु सन्त होस् या कोही पनि अत्यन्तै ठुलो साधक किन नहोस्, काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड, अहङ्कारबाट कोही वञ्चित छैन अरे संसार। तर साधनाको माध्यमले त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता चाहिँ राख्छ। कहिले काहीँ हुनसक्छ, किन हाम्रो खानपान, हाम्रो वरिपरिको वातावरण, यी सबैले हामीलाई असर पुर्याउँछ अरे। हामी हजुरले हजुरको भित्रको भाइब्रेसनबाट छेउछाउमा भएका व्यक्तिलाई, त्यो पोजिटिभ भाइब छ भने अगाडि बसेको व्यक्तिलाई पनि पोजिटिभ भाइब्स आउँछ अरे, अटोमेटिकल्ली हुन्छ अरे। हेर्नुहोस्, कोही कोही सम्झिनुहोस् त हजुरलाई, कोही कोही व्यक्तिलाई देखेपछि आनन्द आउँछ, हेरिरहँ जस्तो शान्त मन त्यसै, कसैलाई देख्यो भने त्यसै क्रोध आउँछ,
उसले के बोलेको पनि छैन, के बिगारेको पनि छैन, किनभने उसको शरीरबाट त्यो प्रकारको भाइब्रेसन बग्छ। र आज यहाँ चार मुनि सनक सनन्दन सनातन सनात कुमारले भन्नुभयो सधैँ पाँच वर्षको बनाइदिनु, ब्रह्माजीले भृगुडी टेढी गर्नु, ओहो अचम्मित हुनु, बीच दुई आँखाको नेत्रको बीचबाट भगवान् शङ्कर रुद्र अवतारमा यो धराधाममा आउनुहुन्छ। अब रुद्र अवतार भगवान् शङ्करलाई सृष्टि विस्तार गर्न भन्नुहुन्छ, सृष्टि विस्तार गर्न लाग्दा भूत प्रेत पिशाच गणको सृष्टि प्रारम्भ गर्नुभयो शङ्करजीले। उहाँ बस्नुहुन्छ नै शमशान घाटमा, उहाँलाई प्रिय लाग्छ हेर्नु, सबैले फालेको चिजलाई भगवान् शङ्करले लिइदिनु, भूत प्रेत कोही चाहँदैन भगवान्ले लिइदिनु, सर्प बिच्छु कसैलाई मन पर्दैन भगवान्ले त्यसलाई पनि लिइदिनु, विष कसैलाई मन पर्दैन भगवान्ले त्यसलाई पनि पान गरिदिनु, हिमाल चिसो चिसो ठाउँमा कुनै ठुलो ठुलो दरबार चाहिएन शङ्करजीलाई, हिमालमा गएर बस्दिनु भगवान् शङ्कर। आज उनी भगवान्ले भूत प्रेत पिशाचगणको सृष्टि प्रारम्भ गरेपछि ब्रह्माजी भन्नुहुन्छ होइन होइन स्वामी, यसको होइन, मैले मनुष्यको सृष्टि भनेको हजुर छोडिदिनुहोस् भनेपछि सबलाई आफ्नो गण बनाएर राख्नुभयो। यता फेरि ब्रह्माजीले 10 मानस पुत्र प्रकट गर्नुभयो, यति गर्दा पनि मनमा शान्ति भएन, कहिलेसम्म मैले प्रकट गर्नु, कहिलेसम्म अगाडि बढ्छ यो सृष्टि, बरु एउटा स्त्री एउटा पुरुष बनायो भने त मैथुनी प्रक्रियाले पक्कै पनि अगाडि बढ्छ नि। त्यति बेलै चेतना भयो र संसारमै सबैभन्दा पहिले हेर्नु चाहिँ विश्वभरि जति पनि हामी छौँ मनुष्य, हामी सबै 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 उनैका सन्तान हौ, पहिलो पुरुष दायाँ भुजाबाट मनु महाराज र पहिलो स्त्री देब्रे भुजाबाट सत्रुपा महारानी प्रकट हुनु, जसको प्रतापले आज हामी सबै संसारका हरेक मनुष्य उहाँकै सन्तान, सबै मनुष्य कोही पनि तलमाथि छैन है, हामीले यो विचारले तलमाथि पारेको, फलानो ठुलो फलानो सानो भनी सब विचार, कोही तलमाथि छैन, सब उनीको सन्तान हो, यो पृथ्वीका हर मनुष्य शत्रुपा र मनु महाराजका सन्तान, पहिलो स्त्री पुरुष प्रकट गर्नुभयो। अब भन्नुभयो तपाईँहरू सृष्टि विस्तार गर्नु, त सृष्टि त विस्तार गर्ने तर पृथ्वी छैन हामीसँग, पृथ्वी कहाँ छ भन्दा रसातलमा हिरान्याक्ष नामको दैत्यले लग्या छ। त्यति बेला ब्रह्माजीको नासिकबाट बराहा रूपमा भगवान् आउनुहुन्छ र हिरान्याक्षको उद्धार गरेर जलमाथि पृथ्वीलाई स्थापित गर्नुभयो। ल हेर्नुहोस् अब यहाँ भागवतमा भनेको छ नि जलमाथि पृथ्वीलाई स्थापित गरेको छ, यो अचम्मको कुरा छ, यसलाई एक्सपेरिमेन्ट गरेर हेर्नु, पृथ्वीको भूभाग हेर्नु त तीन भाग जल छ एक भाग पृथ्वी छ, त्यो एक भाग पृथ्वीलाई पनि यदि खनेको खनै खनेको खनै गरेर गहिराईमा जान्छ पानी निस्किन्छ कि निस्किन्न, काहीँ काहीँ धेरै खन्नु पर्ला काहीँ थोरै खन्नु पर्ला, तर जति जति गहिराईमा जानु पानी निस्किन्छ हजुर, किनभने जलमाथि पृथ्वी स्थापित छ, जलमाथि छ। तब यहाँ यसरी उद्धार गर्नुहुन्छ, अब यहाँ प्रश्न गर्नुभयो हिरान्याक्ष कहाँबाट आयो त, हिरान्याक्ष को भन्दा हिरान्याक्ष चाहिँ यहाँ कश्यप मुनिको पुत्र हो, एक कश्यप नामका मुनि, उहाँकी पत्नी दिदी, पत्नी त अरू पनि छन् तर दिदी नामकी पत्नीले के भन्नुभएछ त साँझको समयमा भने मलाई सन्तान दिनु भन्नुभएछ, साँझ परेको थिएछ पक्क, कश्यप मुनिले भन्नुभएछ भर्खर त यज्ञ होम होमादि गरेर आएँ, अब यो साँझको बेलामा कता सन्तान दिनु, यो बेला ठिक होइन भन्नुभएछ, किनभने साँझको बेला के कामहरू नगर्नु अरे, सुन्नु है के नगर्नु, किन नगर्नु भनेको छ त्यो पनि कारण छ है, पहिलो नम्बरमा साँझमा पढ्दै नपढ्नु, साँझमा पढ्यो भने आँखा कमजोर हुन्छ, दोस्रो नम्बरमा साँझमा भोजन नगर्नु, साँझमा भोजन गर्दा पेटको समस्या हुन्छ, हाम्रा पूर्वजहरूले त्यसै यो काम नगर्नु भनेको होइन रहेछ कि, त्यहाँ केही न केही वैज्ञानिक कारण हुँदो रहेछ। अनि अर्को कुरा, साँझमा हामी भन्छौँ नि साँझको समयमा नसुत्नु, साँझको समयमा सुत्दा हाम्रो आयु कम हुन्छ भनेको छ, आयु कम किन हुन्छ भनेको छ नि, रोगी हुन्छ भनेको छ, साँझको समय बिरामी छ भने पनि ए बाबु साँझ पऱ्यो उठ उठ भन्नुहुन्छ आमाले, हो कि न भन्नु त, साँझको समयमा नसुत भन्नुहुन्छ नि आमाले बुवाले, साँझको समयमा अझ बढी रोग थपिन्छ भनेपछि पढ्नु हुँदैन, आँखा कमजोर हुन्छ, साँझ छपक्क परे बेला खानु हुँदैन, पेटको समस्या हुन्छ,
अब साँझको समयमा अर्को के काम नगर्नु भनेको छ भन्दाखेरि सन्तान उत्पादनको कार्य गर्दै नगर्नु मैथुनी कर्म। किनभने साँझको समयमा आज दिदी माताले मलाई सन्तान दिनु सन्तान दिनु सन्तान चाहियो चाहियो भनेपछि कश्यप मुनिले सन्तान त दिनुभयो, तर साँझको समयमा प्रदान गरेको सन्तान दैत्य जस्तो हुन्छ। दैत्य जन्मिन्छ तिम्रो गर्भबाट भन्दिनु, उसको स्वर आज स्वरूप दिदी माताले के गर्नुभयो, ओहो मेरो गर्भबाट त दैत्य जन्मिन्छ भने यो बच्चोलाई जन्मै दिन्न म फेरि। किनभने साँझको समयमा लक्ष्मी र दरिद्रता दुवैलाई घर घरमा जाने आदेश दिनुभएको छ भगवान्ले साँझको समय। अनि के भन्नुभएको छ, जुन घरमा घर सफा सुग्घर छ, दियो बालेको छ, उज्यालो छ, त्यो घरमा लक्ष्मी प्रवेश गर्नु, अनि जुन घरमा फोहोर छ, अशान्ति छ, त्यहाँ दरिद्रता प्रवेश गर्नु। दिदी बहिनी हुन् दरिद्रता र लक्ष्मी। त्यही भएर साँझको समयमा हाम्रो बुवा आमाहरू भन्नुहुन्थ्यो, साँझ पर्नु अगाडि नै घर कुचो लगाऊ है, घर सफा गर है, अब दियो बाल है, बत्ती बाल है, ढोका खुल्लै राख है भन्नुहुन्थ्यो नि, किन लक्ष्मी माताको आगमन हुन्छ भने। अब हेर्नु मान्छेले लक्ष्मी पूजा भनेपछि फेरि कति धेरै कार्य गर्छ। हेर्नुहोस् त लक्ष्मीको पूजन भनेपछि शिवरात्रि एक दिन मनाउँछ हो कि होइन, कति दिन, एक दिन। कृष्ण जन्माष्टमी कति दिन, एकै दिन। रामनवमी कति दिन, एक दिन। अब लक्ष्मी पूजा आउँदैछ भने पनि एक महिना अगाडिदेखि घर सिँगार्छ हो कि होइन भन्नु त। ए घर सफा गर्ने, बिजुली लगाउने, बत्ती लगाउने, फुल सजाउने, बाटो घाटो सब सफा सुग्घर गर्ने, किन लक्ष्मी भित्राउने भनेपछि ओहो घरमा लक्ष्मी आउँदैन। अब भगवान् लक्ष्मी चाहिँ घरमा भित्राउन तयारी, तर घरमा छोरी जन्मियो भने चाहिँ किन मुख अन्ध्यारो। लक्ष्मी त त्यो पनि लक्ष्मी हो नि हजुर, छोरी घरमा आउनु पनि लक्ष्मी हो। यता धन चाहियो लक्ष्मीलाई पुकार्ने, विद्या चाहियो सरस्वतीलाई पुकार्ने, शक्ति चाहियो गौरीलाई पुकार्ने, अनि घरमा चाहिँ लक्ष्मी नचाहिने ल भन्नु त। छोरी चाहिँ जन्माउनै मन नगर्ने, अनि बुहारी चाहिँ कहाँबाट ल्याउने, छोरी नै नभएपछि बुहारी कसरी खोज कहाँबाट खोजेर ल्याउने। सबैले छोरी नै जन्माउन नचाहेर कसरी हुन्छ। घरमा लक्ष्मी हो छोरी। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता, या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता। घरमा बच्चो आयो स्कुलबाट विद्यालयबाट बच्चो आयो भने बुवा घरमा हुनु चाहिँ बुवा आमा खै भन्छ क्या बच्चोले हो कि होइन। पहिले आमा खोज्छ के, हामीले पनि त्यही गर्थ्यौँ केटाकेटीमा हो कि होइन। आज 90 वर्षको पुग्नु भने पनि आमाको माया याद आउँछ हजुर, आमाको वात्सल्यता त यो संसारमा कसैसँग तुलनै हुँदैन। आमा 9 महिनासम्म गर्भमा राखेर पीडा खपेर जन्माउने व्यक्ति हो नि आमा, अनि त्यही आमाको गर्भमा बसेर जन्म लियो, त्यही आमाको स्तनपान गरेर हुर्कियो, प्राण धान्यो, त्यही आमाले बाबु बाबु बाबा भन काका भन मामा भनेर भनेर सिकाउनु भयो, पहिलो पाठशाला भयो, त्यही आमाको काख घर संसार भयो, त्यही बच्चो ठुलो भएर मेरी आमाको बुद्धि नै छैन भन्छ। त्यही आमाले प्राण नदिएको भए, त्यही आमाले स्तनपान नगराएको भए, त्यही आमाले आफ्नो गर्भमा स्थान नदिएको भए भन्नुहोस् त, त्यो आमाको ऋण त नि जननी जन्मभूमि च स्वर्गादपि गरिएसी। जन्म दिने आमा जन्मिएको भूमि, यो दुईटाको ऋण चुकाउन जीवनभर प्रयास गर्न सक्नुहुन्छ, जीवनभर यसको सेवा गर्दा पनि सक्नुहुन्छ। यस कारण भन्छन् शास्त्रले, हजार आचार्य बराबर एक पिताको स्थान छ, हजार आचार्य बराबर एउटा बाबाको स्थान छ। किन बाबाले आफ्ना इच्छाहरूलाई पोको पारेर उता पर कुनामा थान्को लगाएर छोराछोरीको इच्छा पुरा गरेको हुन्छ। आमा त दुई थोपा आँसु रुई आँसु झारी पनि दिनुहुन्छ, बाबा त त्यो पनि गर्न सक्नुहुन्न, बडो गाह्रो छ। मन मुटुलाई कठोर बनाएर दिनभरि दुनियाँसँग लडेर घरमा आएर आफ्नो परिवारको भरण पोषण पालन गर्ने एउटा बाबा, हजार आचार्य बराबर एक बाबाको स्थान, अनि 100 बाबा बराबर एउटी माताको स्थान छ। ल हेर्नुहोस्, त्यही भएर त पहिले राधा भनेपछि अनि कृष्णको नाम आउँछ, पहिले सीता भनेपछि मात्र रामको नाम आउँछ, पहिले लक्ष्मी भनेपछि नारायणको नाम आउँछ, पहिले गौरी अनि शङ्करको नाम आउँछ। हेर्नुहोस्, पहिले आमा अनि बाबा, त्वमेव माता च पिता त्वमेव,
पहिले आमा अनि बाबा, मातृदेवो भव पितृदेवो भव भनेको छ भने शास्त्रले चाहिँ आमाहरूलाई यति धेरै अगाडि बढाएको छ, यति धेरै उच्च स्थान दिएको छ। यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जुन घरमा नारीको सम्मान हुन्छ नि, जुन घरमा नारी खुसी हुन्छन् त्यहाँ देवताहरू रमण गर्न आउँछन् अरे। घरमा नारीको हाँसो भएको ठाउँ, खुसी भएको ठाउँ, एउटा घरमा एउटी स्त्री हुँदा घर घरै अर्को हुन्छ, हो कि होइन भन्नु त? घरको रौनकै अर्कै हुन्छ। बुवा मात्रै हुनुहुन्छ, छोरा मात्रै हुनुहुन्छ, काका भतिजा मात्रै हुनुहुन्छ, घरमा एउटा पनि कोही स्त्री छैन भने ल भन्नुहोस् त, विचार गर्नु त, कोही न कोही छ घरमा, लक्ष्मी स्वरूपमा हुन्छ हजुर। त यहाँ आज स्वयं सन्तान प्राप्तिको समय भनेको साँझको समय होइन है, सबैलाई जानकारी मैले गराएँ। साँझमा सकेसम्म सन्तान उत्पादनको कर्म नगर्नु। अब यहाँ यसरी ती दुई भाइ जो जन्मिएका थिए, एसा घोर तमा बेला घोरणा घोर दर्शना, यो साँझको समयमा सन्तान प्राप्ति भएको कारण हिरण्याक्ष जस्तो दैत्य प्रकट भए, जसलाई बराह रूपले भगवान्ले उद्धार गर्नुभयो। बोल्नुहोस् बराह भगवानको आजको आनन्दको जय जय। त्यही भएर म बार बार हजुरहरूलाई अनुरोध के गर्छु भने, हेर्नुहोस् हाम्रो जन्म भइसक्यो, हजुरले चाहेर हजुरहरूले प्यारेन्ट्स चुज गरेको हो र हो, हजुरहरूले घरमा भएको माता पिता हजुरले चुज गरेर छानेर आउनुभयो, आउनुभयो हजुरको आफन्त मामा माइजू काका काकी आफन्त हजुरले छानी छानी बनाएको हो, आफै भएको हो नि, हो कि होइन भन्नुहोस् त? यो सबै आफै भएको छ, तर एउटा सम्बन्ध चाहिँ हामीले बनाएको सम्बन्ध छ, त्यो हो मित्रता। मित्रता चाहिँ हामीले चुज गरेर बनाएको सम्बन्धहरू हो, र त्यो सम्बन्ध चाहिँ पर्फेक्ट बनाउनु है हजुरको हातमा त्यो छ। यदि त्यो मित्रता जो व्यक्ति छ त्यो गलत पर्यो भने हजुर पनि गलत आचरणमा लाग्नुहुन्छ। त्यो व्यक्ति यदि तास खेल्ने छ भने एक महिना दुई महिना तिन महिनामा पत्ता फ्याँक्न हजुरलाई पनि आउँछ। त्यो व्यक्ति मदिरा पिउने छ भने एक दिन पिउनुहुन्न, दुई दिन पिउनुहुन्न, चार महिनापछि अलिकति लिन म पनि चाख्छु भन्नुहुन्छ। त्यो व्यक्ति शास्त्रका किताब पढ्ने छ भने एक महिना जानुहुन्न, दुई महिना तिन महिनादेखि हजुर पनि खरेर पढ्न जानुहुन्छ। त्यो व्यक्ति आइटी इन्जिनियर गर्छ भने एक दुई महिना चलाउन आउँदैन, दुई तिन महिनापछि हजुरलाई पनि केही न केही ज्ञान आउँछ। जस्तो सङ्गत गर्नुहुन्छ त्यसको रङ हजुरमा सर्छ, र त्यो चुज गर्ने पनि क्यापेसिटी हजुरकै हो, त्यो क्षमता पनि हजुरकै हो। र एउटा कुरा विचार गर्नु, हजुरको सङ्गतले थाहा हुन्छ कि हजुरको स्वभाव कस्तो छ, हो कि होइन? विचार मिलेन भने मित्र हुन्छ हुन्छ हुँदैन? हजुर दुई दिनमा झगडा पर्छ, विचार मिलेन भने मित्रता हुँदैन। त्यही भएर म के भन्छु भने, हेर्नुहोस् सबै सम्बन्ध त भगवान्ले बनाएर पठाउनु भयो, एउटा त पर्फेक्ट काम गरौँ होइन, एउटा काम चाहिँ म राम्रो गर्छु, मित्रता चाहिँ म साँच्चीकै राम्रो बनाउँछु। कृष्ण र सुदामाको जस्तो मित्रता, कृष्ण द्वारकाधीश थिए, सुदामा गरिब ब्राह्मण थिए, तर हेर्नुहोस् त जब सुदामा घरमा आए के गर्नुभयो? आफू बस्ने सिंहासनमा भगवान्ले बसाउनुभयो, चरण धुनुभयो, सेवा गर्नुभयो। मेरो मित्र यति गरिब छ, मैले उसलाई सपोर्ट गर्नुपर्छ, मैले उसलाई साथ दिनुपर्छ। भगवान्ले साथ दिनुभयो नि, उहाँलाई देखाएर त दिनुभएन, तर धन सम्पत्ति सम्पूर्ण प्रदान गर्नुभएको थियो। यदि आफूसँग त्यो सामर्थ्य छ, यदि मित्रलाई आवश्यक छ, त्यो मित्रता निभाउने। मित्रता त्यस्तो होस् कि मैले कतिवटा मित्र बनाएँ होइन, मैले कति वर्षसम्म मैले मित्रता निभाएँ, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। र यहाँ आज बडो सुन्दर कथा छ, जहाँ सृष्टिको कार्यलाई अझै बढाउँदै हुनुहुन्छ ब्रह्माजीले। त्योभन्दा अगाडि हजुरहरूलाई म के भन्छु, कर्म गर्नुहोस्, बिना कर्म केही प्राप्त हुँदैन है। फेरि कर्म चाहिँ गर्नै पर्छ मान्छे भनेर आउनु भएको छ, बिना कर्म केही हुनेवाला छैन, तर कर्मको साथसाथमा धर्म पनि गर्नुहोस्। धर्मको अर्थ यो होइन कि टिका चन्दन लगाउनु, घन्टी बजाउनु, फुल चढाउनु, भगवान्को पूजा मात्रै गर्नु धर्म होइन। यो मनलाई सत्कर्ममा लगाउनु, यो आचरणलाई सुन्दर बनाउनु, आफ्नो सुसंस्कारमा रहनु, आफ्नो परम्परालाई धान्नु, समाजलाई सही मार्ग निर्देश गर्नु, सब सत्मार्गमा हिँडाउनु, त्यो धर्म हजुर। जीवनलाई सही बाटोमा डोर्याउनुहोस्, प्रयास गर्नु कि कसैको एक रुपियाँ खान नपरोस्। हजुरले लिनुभएको छ भने निश्चित रूपमा अर्को जन्ममा तिर्न आउनुपर्छ।
भला त्यो घरमा काम गर्ने नोकर बनेर होस् कि त्यो घरमा पाल्तु कुकुर बनेर होस्। याद गर्नुहोस् है, यो होइन कि हजुर मान्छे नै बनिहाल्छु भइहाल्यो नि भन्ने होइन नि, त्यो घरको पाल्तु कुकुर बनेर भए पनि आउनुपर्छ। यदि ऋण खानु भएको छ, कसैको केही छ लिनु भएको छ, तिर्नु भएको छैन भने विचार गरिहाल्नु होला। कसैको पनि एक रुपियाँ खान नपरोस्, सकेसम्म अरूलाई दिएर खान पुगोस्। भगवान्ले त्यो कृपा हजुर सबैलाई प्रदान गर्नुहोस्। किनभने हामीलाई हाम्रो स्वभाव कस्तो छ भने, कोही व्यक्ति सफलताको शिखरमा पुग्यो, अब आफ्नो त क्षमता छैन मेहनत गरेर त्यहाँ पुग्ने, त के गर्ने, आफू त्यहाँ पुग्न सक्दैन, उसलाई तल जाने है। यो हामीले नराम्रो कर्म गर्छौँ, कहिले पनि के विचार राख्नु, ठिक छ उसको प्रगति होस् त मेरो पनि होस्, म उसभन्दा अझ 10 गुणा सुन्दर कार्य गर्छु र म त्यो स्थानमा पुग्छु। र सफलता यस्तो चिज हो नि हजुर, जबसम्म असफल हुनुहुन्छ यो दुनियाँलाई केही फरक पर्नेवाला छैन, कोही आएर तपाईँलाई 2 रुपियाँ सहयोग गर्नेवाला पनि छैन, तपाईँको घरमा एक पोका नुनको कमी छ भनेर पुरा गर्न आउनेवाला पनि छैन। जुन दिन सफल हुनुहुन्छ यो संसार तपाईँको भएर आउँछ, सब पछि लागेर। त्यही भएर आफ्नो विचार आफ्नो लागि सोच्नु होला सबले। हामी के गर्छौँ भने नि, अर्कोलाई हेर्दा हेर्दै हाम्रो समय जान्छ हजुर, फलानुलाई हेरेको छ, उसलाई हेरेको छ, त्यसलाई हेरेको छ, उसलाई हेरेको छ। आफ्नो लागि विचार गर्नुहोस्, आफूलाई सोच्नुहोस् मैले के गर्दा राम्रो छ। कहिले काहीँ आधी घन्टा आफूसँग गफ गर्नु न, संसारसँग त गफ गर्नु भएको छ त, सबसँग समय दिनुभएको छ, आफूलाई पनि समय दिनु। ओहो मैले के गर्नुपर्छ, आँखा बन्द गरेर आफू स्वयंसँग गफ गर्नु, मैले के गर्नुपर्छ, म के गर्दा राम्रो होला, भोलिको दिनमा म के गरौँ। यो जीवन एकचोटि मिलेको छ, इन्डिङ लाइफ थाहा छैन, त्यतिन्जेल त मैले केही न केही गरेर जानुपर्छ नि, होइन भने खाने, बच्चा जन्माउने, घर बस्ने, गृहस्थित्व त एउटा पशुले पनि गर्छ, पशुले पनि गर्छ हजुर, उसलाई पनि थाहा छ। हेर्नुहोस् एउटा कुकुरले नि भान्सामा रोटी पकाएर राखेको थियो, गएर फुत्त टिप्यो भने 2 किलोमिटर पर गएर खान्छ, त्यहाँ बसेर छेउमा बसेर खाँदैन, उसलाई पनि थाहा छ कि यो चोरीको खाना हो। तर उसको साउजीले जब रोटी दिन्छ ऊ त्यहीँ बसेर खान्छ, हो कि होइन, किनभने त्यो इमान्दारीको खाना हो। उसले पनि बुझ्छ हजुर, एउटा कुकुरको त विचार हुन्छ भने, हामी त मान्छे हो नि, हामी मनुष्य हो हजुर, हामीले के राम्रो के नराम्रो हामी सबलाई थाहा छ, सबलाई थाहा छ। त्यही भएर दुर्योधनले भन्थ्यो कि भगवान् कृष्णलाई, ए कृष्ण मलाई थाहा छ के राम्रो के नराम्रो, तर पनि यो मन जहिले पनि खालि खराब बाटोमा गइहाल्छ। भगवान्लाई प्रार्थना गरौँ कि प्रभु यो मन चाहिँ सधैँ सत्कर्ममा लागोस् है, म कर्म राम्रो गर्न सक्नु, भगवान् मलाई त्यो क्षमता त्यो क्यापेसिटी प्रदान गर्नु, भगवान्लाई प्रार्थना गर्नु होला। भक्तवत्सल भगवान्को हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, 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 भए पनि रोएर भए पनि जीवन बिताउनु छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ, कसैलाई धेरै
सुख छ कसैले धेरै दुख छ कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ सबैमा माया बाणौँ न घमण्ड हामी त्यागौँ न सबैमा माया बाणौँ न धनी भए पनि गरिब भए पनि एक दिन त जानै छ हृदयमा कृष्णको फोटो छ जीवन हाम्रो छोटो छ हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ सुख र दुःखको नाटक गरेर जीवन बिताउनु छ आनंद कंद भगवान को जय हो श्रीमद् भागवत महापुराण को जय हो भगवान नाम ली रहनु होला भगवान संग प्रार्थना गर्नु कि प्रभु यो मति छ नि यो बुद्धि छ नि सधैं राम्रो काममा लागोस् है कहिले काहीँ बिगार्न सक्छ मति भ्रष्ट हुन सक्छ तर इति मति रूप यो मेरो बुद्धि जो छ यो हजुरको हो है हजुरले यसलाई सत्कर्ममा लगाइदिनु होला सदा सर्वदा यो मन होला मान्छे हो हेर्नुहोस् मान्छेबाट भुल हुन्छ नि भुल नहुने मान्छे संसारमा कोही हुनै सक्दैन अलिअलि गल्ती भएन भने कसरी मान्छे भयो उसबाट भुल हुन्छ ऊ सप्रिँदै जान्छ सुध्रिँदै जान्छ मान्छे हो उसबाट ज्ञान लिन्छ जुन कुरा चाहिँ पढेर उसले त्यति ज्ञान लिन सक्दैन त्यति पढेर ज्ञान लिन्छ अनुभवले लिन्छ यस कारण जीवनमा कहिले काहीँ भुल हुन्छ गल्ती हुन्छ मान्छेबाटै हुने कुरा हो र यसलाई सत्कर्ममा सत् ठाउँमा सत्कर्मले फेरि लिएर जानुपर्छ र यहाँ त्यही भावले बताउँदै हुनुहुन्छ अगाडि ब्रह्माजीले पुनः सृष्टि गर्नुभयो छायाबाट कर्दम महाराजको जन्म हुन्छ कर्दमजी प्रगट त हुनुभयो कर्दमजी ध्यानमा लिनुभयो तब भगवान आएर दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ तिम्रो घरमा म पुत्र बनेर आउनेछु तर तिमीले एक काम गरिदिनु मनु महाराज कि माइली पुत्री देवभूतिसँग विवाह गर्नु है भन्नुभएछ ल हुन्छ त भन्नुभयो मनु महाराजले माइली पुत्री देवभूतिलाई लिएर आउनुभयो विवाह भयो कर्दमजी फेरि ध्यानमा जानुभएछ ध्यानमा लिनुहुनुभयो हजारौँ वर्षपछि आँखा खोल्नुहुन्छ त देवभूति दुब्ली पातली भएर पनि सेवा गरिरहेकी छन् तिमीलाई के वरदान दिउँ भनेर सोध्नुभयो देवती माता भन्नुहुन्छ स्वामी हजुर त ध्यानमा लिन भइहाल्नुहुन्छ म एक्लै हुन्छु यो जङ्गलको कुटीमा एउटा सन्तान भए पनि दिनुहोस् मलाई त्यसो भए सन्तान जन्माउन योग्य शरीर छैन
हिँड भनेर बिन्दु नामको सरोवरमा लगेर स्नान गरेर योग्य भएर अब एक सुन्दर विमानको रचना गरेर क्रीडा गर्न लाग्नुभयो। पहिलो सन्तान छोरी जन्मियो, दोस्रो सन्तान पनि छोरी जन्मियो, तेस्रो चौथो पाँचौँ छैठौँ सातौँ आठौँ नौवटी छोरी जन्मियो। देवी भागवतमा बताइएको छ दुई वर्षको उमेरदेखि दस वर्षको उमेरका कन्या भगवती स्वरूप गायत्री सरस्वती नर्मदा लक्ष्मी स्वरूप हुन्। त्यही भएर नवरात्रिमा हजुरहरू देवीको पूजा गर्नुहुन्छ होइन, गर्नुहुन्छ कि गर्नुहुन्न? नवरात्रमा देवीको पूजा गर्दा सकिन्छ भने त्यो नवरात्रिमा चाहिँ नौ कन्याको पूजा गर्नु, अनि त्यो पनि कति कति वर्षको, दुई वर्षदेखि दस वर्षभित्रको, दुई तिन चार पाँच छ सात आठ नौ दस गरेर नौ कन्याको पूजन गर्नु। ती नौ कन्याको चाहिँ साक्षात देवीको रूपमा मानिन्छ। हेर्नुहोस् हाम्रो संस्कृति हाम्रो परम्परा कस्तो छ कि छोरीलाई पनि देवी मान्छौँ हामी, होइन? हेर्नु त अरू कहीँ होला त यस्तो संस्कृति, जीवित घरमा भएकी छोरीलाई देवी मान्छौँ हामी, लक्ष्मी मान्छौँ हामी, जिउँदो भगवती भनेर पूजा गर्छौँ हामी। आज पनि बुवा आमाले छोरीको खुट्टा डोग्नुहुन्छ हो कि होइन? छोरीको खुट्टा डोग्नुहुन्छ, छोरीलाई देवी मान्नुहुन्छ आज पनि। हामी त्यो संस्कार संस्कृतिका घरमै पूजा गर्ने, भगवतीको रूपमा मान्ने, घरमै भगवान छन् भन्ने, बाबा आमाको चरणमा चार धाम छ भन्ने, बाबा आमाको सेवा गर्ने तीर्थ त्यहीँ छ घरमा, उहाँहरूको सेवामा जो आशीर्वाद मिल्छ त्यो संसारमा पैसाले किन्न पाइँदैन हजुर। आशीर्वाद त त्यस्तो धन हो जो कमाइरहनु पर्छ, धन त परिश्रमले कमाउनु होला, आशीर्वाद त आफूभन्दा ठुलाले नै दिने हो। आशीर्वाद प्राप्त गर्न त धेरै गाह्रो छ। हेर्नुहोस् डक्टरले पनि अस्पतालमा नि जब हार खान्छ अन्तिम समय आउँछ अनि भन्छ भगवान भरोसा अरू आफूभन्दा ठुलाको आशीर्वाद प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना जुन मनदेखि गरिन्छ नि कसैलाई, त्यो चाहिँ उसैलाई लाग्छ क्या हजुर। त्यो दिएको आशीर्वाद जो मनैदेखि दिनुहुन्छ नि त्यो चाहिँ उसैलाई लाग्छ। हजुरले क्रोधमा आएर दिएको श्रापले कसैलाई केही बिगार्नेवाला छैन, तर मनैदेखि कसैलाई श्रद्धाले हृदय फुकाएर प्रभु त्यसको राम्रो होस्, प्रभु त्यसको राम्रो होस् बार बार भन्नुहुन्छ भने हाम्रो शास्त्र भन्छ सर्वे भवन्तु सुखिन, बार बार भन्छ सबैको सुख हो, सबैको मङ्गल हो, सबैको कल्याण होस्। यसकारण आज नौ पुत्री भए, नौ कन्याको विवाह गर्ने समय आयो, ब्रह्माजीले नौ मानस पुत्र लिएर आउनुभयो, विवाह भयो धुमधामसँग। अब कर्दमुनि फेरि वन प्रस्थान गर्न लाग्नुभएको, देवती माता भन्नुहुन्छ ओहो फेरि हजुर जङ्गल गएपछि त एक्लै हुने भएँ त म त, मलाई एउटा सन्तान चाहिँ दिएर जानुहोस् न त भन्नुभएछ। ल ठिक छ सन्तान त दिने, तर भगवान्ले भन्नुभएको थियो म तिम्रो घरमा पुत्र बनेर आउँछु, यही मौका हो भनेर भगवानको स्तुति गर्नुहुन्छ। भगवान प्रसन्न हुनुभयो सन्तानको रूपमा उनै कर्दम मुनिको मा देवभूति महाराजको, देवभूति महारानीको साथमा स्वयं भगवान कपिल मुनिको रूपमा जन्म लिनुहुन्छ। बोल्नुहोस् कपिल देव महाराजको, कपिल देव आउनुभयो। यता कर्दम मुनि अब सम्पूर्ण कर्म सकाउनुहुन्छ र जानुहुन्छ वन प्रस्थान गर्नुभयो। त्यति बेला देवभूति माता रुन लाग्नुभयो पतिले छोडेर जानुभयो भनेर। यो संसारमा नि जुन सम्बन्धले पनि एक न एक दिन छोडेर जान्छ हजुर, निश्चित हो। हामी यो भिडमा बसेका छौँ नि, सबैजनालाई भनेको है मैले, हामी यो भिडमा बसेका छौँ, तर तपाईँ जहिले पनि एक्लो हो है, यो कहिले नबिर्सिनु। बस्न त तपाईँ भिडमा बस्नु भएको छ, तर जति पनि कर्म छन् त्यो कर्मको फल भोग्ने पनि तपाईँ हो, जति पाप छ त्यो फल भोग्ने पनि तपाईँ नै हो, जति दुःख भोग्नु छ त्यो भोग्ने पनि तपाईँ नै हो, जाने बेलामा पनि एक्लै जानुहुन्छ त तपाईँ नै हो, न छोरो मसँग जान्छु भन्दै आउँछ, न तपाईँकी पत्नी म तपाईँसँगै जान्छु नि त भनेर आउँछिन्। हो एकछिन पीडा हुन्छ, एकछिन रुन्छन्, दुई चार महिनामा बिर्सिन्छन् हजुर। यो संसारमा सब सम्बन्ध यस्तै, दुई चार महिनामा सबले बिर्सिन्छ। दस तलाको घर छ हजुरको, पचासवटा कोठा छन्, बाबा तपाईँको यत्रो घर छ यति कोठा छन्, तपाईँ मृत्यु भएपछि तपाईँलाई यही कोठामा सजाएर राख्छु भन्छ छोरोले, भन्दैन हजुर। त्यो प्राण जाने बेलामा बाहिर निकालिहाल्छ न तारा तारा लगेर त्यही पञ्चतत्त्वमा मिलाइदिन्छन्,
दुई चार वर्ष याद गर्छन् फेरि बिर्सिन्छन्। यदि कर्म राम्रो गर्नुभएको छ भने हजुर जाँदा चाहिँ पाप र पुण्य लिएर जाँदा पुण्यको भारी अलि धेरै हुन्छ, त्यति हो। त्यही भएर त जीवनमा सत्कर्म गर्नु, कर्म राम्रो गर्नु। जीवन एकचोटि मिलेको छ, अर्कोपल्ट मानव चोला मिल्ला नमिल्ला, अर्कोपटक म मान्छे भन्ने कुनै ग्यारेन्टी छैन हजुर। यो जीवन एकचोटि मिलेको छ, यसलाई सही काममा सही ढङ्गमा आफूले लगाइदिनु होला। हाँ, बडो राम्रोसँग सम्झाउँदै हुनुहुन्छ पुत्रले आमालाई, आमा यो जीवनमा के सम्झेर बाँच्नु रे, कर्तव्य गर्न कहिल्यै पनि पछि नपर्नु। आमाको कर्तव्य, छोराको कर्तव्य, पत्नीको, पतिको, आफन्तको सब कर्तव्य गर्नु। तर मनले चाहिँ के सम्झिनु रे, सुन्नु है, तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम् अजात शत्रुवः शान्ता साधव साधुभूषणा। जसरी 32 दाँतको बिचमा एउटा जिब्रो छ, हो कि होइन भन्नु त हजुर? जन्मिँदाखेरि यो जिब्रो साथै आएको थियो, मर्दा पनि जिब्रो चाहिँ मुखैमा छ। दाँत पछि आएको, पहिले नै छोडेर जान्छ। हेर्नु है, यो दाँतको बिचमा एउटा जिब्रो छ। जिब्रो कति कोमल छ, दाँत कति कठोर छ। यो दाँतले बेला बेला जिब्रोलाई टोक्छ। हजुरले यो दाँत तैँले टोकिस यो जिब्रोलाई भनेर त्यसलाई दण्ड दिनुहुन्छ? दाँतलाई दिनुहुन्छ? दिनुहुन्न नि, हो कि होइन? ल भन्नु त, तत्काल क्षमा गर्नुहुन्छ, हो कि होइन? एकचोटि राधे राधे भन्दैन न। हेर्नुहोस्, यो यति कठोर दाँत छ, यो जिब्रो कति कोमल छ, तर यो जिब्रोलाई बेला बेला दाँतले टोक्छ, दाँतलाई दण्ड दिनुहुन्न, तत्काल क्षमा गर्नुहुन्छ। आमा, यो संसारमा मान्छेले कहिलेकाहीँ ठेस लाग्छ, कहिलेकाहीँ गल्ती होला, अपशब्द बोल्ला, कहिले के होला, तर तत्काल क्षमा गर्ने बानी बनाइदिनु। कस्तो मजाले सम्झाउँदै हुन्छ, सुन्नु है। अझ यो दाँतले बेला बेला टोक्छ, जिब्रोलाई कष्ट दिएको छ, तर पनि यो दाँतमा केही अड्कियो भने जिब्रो बार बार गएर सफा गर्छ, प्रयास गर्छ त्यसलाई हटाउने। बार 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 उसले भन्दैन कि अघि मलाई यसले टोकेको थियो, यसले मलाई दुःख दिएको थियो, भन्दैन, फेरि पनि उसैको सेवा गर्न जान्छ। त्यही भएर मान्छे भएर जन्मिसकेपछि आमालाई गर्ने कर्तव्य, आमाले मलाई गर्नुभयो गर्नुभएन त्योसँग सरोकार नगर्नु रे, बुवाले मलाई गर्नुभयो गर्नुभएन त्योसँग पनि सरोकार नगर्नु, भाइले गर्यो कि गरेन, दिदीले गर्यो कि गरेन, बहिनीले गर्यो कि गरेन, आफन्तले गरे कि गरेन, होइन, मैले चाहिँ गरेँ कि गरिनँ त्योसँगको आफूले विचार गर्छ। किनभने उसको कर्मको फल त उसले भोग्ने हो नि, मेरो कर्मको फल त मैले भोग्ने हो। कतिजनाले भन्नुहुन्छ क्या, बुवा आमाहरूले, ए छोरो जन्मेको छ तारिहाल्छ, छोराले कहाँ ठप्पा लगाएर दिएको छ तार्छु भनेर, कागजमा के लेप्चा लगाएर दिएको छ, यसरी ठप्प लगाएर म गर्छु है, ल पार तारिदिन्छु भनेको छ? छैन हजुर। यो संसारमा नि कसैले कसैलाई पनि गर्छु त भन्ला, त्यो नै महान कुरा हो हजुर। बोलिदिनु नै महान भएको छ प्रभु अहिले। अहिले गर्न त नि यति कठोर छ, यति गाह्रो छ, अहिलेका अहिलेको पिँढी यस्तो छ अरे कि उदरम भरिणो जीवा बरा कहाँ कुट भाषिला, मात्रै पेट भर्ने शिक्षालाई प्राधान्यता दिन्छन् रे। मैले भनेको होइन नि, नारदजीले भन्नुभएको छ है, फेरि त्यहाँ तल चोकमा गएर राधिका दासीले भनेको भन्नु होला, यहाँ नारदजीले भन्दै हुनुहुन्छ। सुन्नु के भन्दै हुनुहुन्छ, आमा बुवाले पहिले नै के भन्नुहुन्छ अरे छोराछोरीलाई, ए बाबु तँ ठुलो भएपछि धेरै पैसा कमाउने, गाडी किन्ने, घर बनाउने, तँ यसो गर्ने उसो गर्ने भन्नुहुन्छ अरे, अनि त्यसले के बुझ्छ अरे, ए पैसा पो ठुलो कुरो रहेछ भन्छ अरे। पहिले नै माता पिताको संस्कार, घरको परम्परा, बुवा आमाको चरणमा दण्डवत गर्न लाउने संस्कारलाई विकास गर्नुपर्छ अरे पहिले नै, बुझ्नुभयो नि? सानो बच्चालाई लिएर बजार जाँदै हुनुहुन्थ्यो, बच्चाले भन्यो आमा आमा यो किनिदिनु यो किनिदिनु यो किनिदिनु, अब रुन थाल्यो। म भन्छु त्यति बेला चाहिँ किन्दै नकिन्दै नकिन्, घरमा आउनु, बच्चालाई राख्नु, फेरि जानु, कुनै दिन बरु किनेर ल्याएर दिनु। तर त्यो बेला जिद्दी गरेको बेला गर्नु भने त्यो जिद्दी फेरि थपिन्छ अर्कोमा, फेरि त्यो जिद्दी अर्कोमा। एकपटक बालक रुँदा हजुरले दिनु भएन नि, त्यो त एकपटक बच्चो रोयो, तर दिँदै जानुभयो भने तपाईँ पटक पटक रुनुपर्छ हजुर, पटक पटक, त्यो पुरा गर्नलाई, इच्छा पुरा गर्नलाई। बाबा आमाको मन हो, बाबा आमालाई लाग्छ मैले त यो चिज गर्न पाइनँ, मेरो छोराछोरीले पाउनु, सबको बाबा आमालाई लाग्छ, हो कि होइन? सबलाई लाग्छ कि मेरो छोराछोरीले यसलाई यो गर्न पाएन, मैले चाहिँ दिन्छु यसलाई।
दिनुहोस् तर लिमिट अनुसार दिनु है, पछि हजुरलाई कष्ट नहोस् दुःख नहोस्। त्यही भएर के भन्नुहुन्छ पेट भर्ने शिक्षा भन्दा पनि हेर्नुहोस् त हामीले वास्तवमा अहिलेको शिक्षा पद्धतिमा हाम्रो सबैको अर्काले लेखिदिएको पुस्तकलाई रटेर ए प्लस ल्याउने प्रचलन छ नि त हाम्रो, हो कि होइन भन्नुहोस् त? सत्य कुरा त त्यही हो, पुस्तक रट्ने ए प्लस ल्याउन प्रयत्न गर्ने, तर त्यसको आचरण के छ, बोली के छ, दुर्व्यसनमा छ कि छैन, उसको संस्कार छ कि छैन, उसले आफूभन्दा ठुलालाई माया रेस्पेक्ट गर्छ कि गर्दैन, सानालाई माया गर्छ कि गर्दैन, त्यो पनि हेर्नुपर्छ है हजुर, त्यो पनि हेर्नुपर्छ। सोसियल वर्क भनेर पढ्छौँ हामी विद्यालयमा सोसियल वर्क, तर बिचरा उ त्यहाँ बाटोको रोडको सफा गर्नसम्म जान्दैन, सिकाउनु पऱ्यो नि हामीले त बच्चोलाई, बाबु सोसियल वर्क भनेको समाज सेवा हो, सेवा गर्नुपर्छ, यसरी गर्ने हो, त्यो बाटोमा फोहोर फाल्नु हुने टिपेर यहाँ हाल्नुपर्छ, अरूको सेवा गर्ने, बाटो काट्न लागेको बुढापाका छन् भने उनीहरूलाई यसरी लाने, यो सेवा गर्न सिकाउने हो हजुर। त्यही भएर कलियुगमा भन्नुभएको छ मान्छे अलिक स्वार्थी हुन्छ अरे, त्यसलाई हामीले नै सिकाउने हो। अनि यो सत्सङ्ग रूपी गङ्गा भनेको नि, यो भागवत भनेको भगवान्ले यसो गर्नुभयो यसो गर्नुभयो यसो गर्नु मात्रै होइन कि, भगवान्ले त्यो गरेर हामीलाई के सिकाउनु भयो त्यो पनि जान्नु पऱ्यो। हामीले के सिक्ने त, समाजमा हामी के गर्ने त, कसरी जाने अगाडि, ती सत्कर्महरूलाई जीवनमा अप्नाउने यो ग्रन्थ हो। आमालाई सम्झाउँदै हुनुहुन्छ आज, आमा शत्रु र मित्र भन्छौँ नि हामी, वास्तवमा यो कोही शत्रु छैन कोही मित्र छैन, शत्रु र मित्र त भन्छौँ हामी, तर त्यो शत्रु भने तापनि मर्नै पर्छ त्यसले पनि। अब हेर्नुहोस् एउटा कुरा के भन् के बुझ्नु भने, जीवनमा सफलता प्राप्त गर्न असल मित्रको आवश्यकता पर्छ, असल मित्र, अनि अझ बढी सफलता प्राप्त गर्न चाहिँ असल शत्रुको आवश्यकता पर्छ, एलर्ट हुन्छ मान्छे, बुझ्नुभयो नि? शत्रु भनेको त्यो होइन नि, फेरि उसले जब भन्छ नि भन्दा सम्झिनुहोस् ओहो मेरो यहाँनिर चाहिँ मैले सुध्रेर जानुपर्ने रहेछ, उसले एलर्ट भइहाल्छ क्या एकदमै छिटो। तब यहाँ आज कस्तो मजाले भन्दै हुन्छ, निज प्रभुमै देखही जगत कैसन करही विरोध, यो सारा संसारमा भगवान हुनुहुन्छ पग पगमा भन्ने बुझेपछि मान्छेले यसको पनि विरोध गर्दैन त्यसको पनि गर्दैन। तब यहाँ आज आमा एक सन्तको जस्तो स्वभाव बनाउनुहोस् है, अनि भगवानको भक्ति गर्न त जानुभएको नि पिताजी, हजुर चिन्ता नगर्नुहोस् भन्नुभयो र सम्झाउनु भयो देवती मातालाई, देवती माता सिद्धि प्रदान आमकी नदी भन्नुभयो, कर्दमुनि वन प्रस्थान गर्नुभयो र कपिलदेव महाराज पनि गङ्गा सागरतर्फ प्रस्थान गर्नुभयो। र आज पनि कपिलदेव महाराजले आज पनि दर्शन दिनुहुन्छ भनेर यो भारत भूमिमा गङ्गा सागरमा उत्तरायण माघको एक गते स्नान गर्न जाँदा अचम्मको कुरा छ, त्यो दिन चाहिँ भेल आउँछ काहीँ नभएको, त्यही दिन चाहिँ कपिलदेवले दर्शन दिनुहुन्छ, आज पनि कपिलदेव त्यहाँ आउनुहुन्छ भन्ने चलन छ गङ्गा सागर र यसरी स्वयं कपिलदेव महाराजको चरित्रको यहाँ वर्णन गरिएको छ। बोल्नुहोस् कपिलदेव महाराजको। अघिल्लो प्रसङ्गमा मनु महाराजका तीन पुत्रीमध्ये देवती प्रसङ्ग सुन्नुभयो, आकुति र प्रसुति नामका अरू दुई पुत्री थिए। यहाँ प्रसुतिको विवाह चाहिँ दक्ष प्रजापतिसँग हुन्छ, हजुरहरूले स्वस्थानी सुन्नुभएको छ, सुन्नुभएको छ स्वस्थानी, पढ्नु पनि हुन्छ, कतिजनाले सुन्नुभएको छ हात उठाउनु त, स्वस्थानी सुन्ने जतिले, ओहो जय होस् ल, एकचोटि राधे राधे भन्दैनौँ ल, स्वस्थानी सुन्नुभएको छ, म अब सुन्नु है त, त्यही स्वस्थानीको प्रसङ्ग यहाँ छ है, शिव महापुराणको प्रसङ्ग, देवी भागवतको प्रसङ्ग यहाँ आउँछ, अब बडो सुन्दर प्रसङ्ग छ यहाँ। उनी प्रसुतिको विवाह दक्ष प्रजापतिसँग भयो, दक्ष प्रजापति जसको घरमा साठी कन्या उत्पत्ति भएको, साठी कन्याको जन्म भयो भनिएको छ, जसमध्ये एक पुत्री जसको नाम हो सतीदेवी, सतीदेवी जसको विवाह भगवान शङ्करसँग भयो, सतीदेवीले प्रार्थना गरिन् व्रत राखिन्, हेर्नुहोस् भगवान शङ्करको व्रत साउन महिनामा सोमबार राख्नुहुन्छ हो कि होइन, त्यस्तै फेरि अर्को व्रत छ शिव महारात्रिको दिन होइन, फेरि अर्को एउटा व्रत छ हरितालिका तीजको दिन, थाहा छ नि हरित हरित आलिका तीजको दिन व्रत राख्नु भएको छ।
भगवान शंकर जस्तो पति प्राप्त गरौ भन्नुहुन्छ धेरै आमाहरू अविवाहित स्त्रीले किन शंकर जस्तो पति प्राप्त गरौँ भनेको। शंकरजी त महलमा पनि बस्नुहुन्न, शंकरजी त बाघको छाला हुने, नाकको माला लगाउने, चिसो दरबारमा बस्ने, त्यस्तो कैलाश पर्वतमा बस्ने, भगवान् शंकरको सुन चाँदी लगाएर हिँडेको पनि देखिँदैन, नाकको माला लगाउनु भएको छ, भूत प्रेत साथमा साथमा लिएर हिँड्नु भएको छ, तर पनि शंकर जस्तो पति प्राप्त गरौँ भनेर व्रत राख्नुहुन्छ। किन? किनभने भगवान शंकरले आफ्नो पत्नीलाई जति प्रेम गति अरू कसैले गर्दैन हजुर, त्यो प्रेम हेर्नु एकचोटि। भगवान शंकरले यस्तो पुरुष हो नि जसले मृत भएकी पत्नीलाई काँधमा बोकेर पृथ्वी घुमाउन निस्के, ल हेर्नुहोस् त यस्तो पति कोही देख्नु भएको छ आजसम्म? मरेकी पत्नीलाई काँधमा बोकेर ल हिँड तिमीलाई म पृथ्वी घुमाउँछु भनेर लिएर हिँड्नु भयो, ल हेर्नुहोस् त कस्तो प्रेम होला भगवान भोले बाबा। त भगवान शंकरको त्यो प्रेम देखेर हर स्त्रीले भन्छन् कि यस्तै पति प्राप्त होस्। आज भगवान शंकर स्वयं माता सतीसँग विवाह भयो, एकपटक ब्रह्मलोकमा ब्रह्माजीले शान्ति सभाको आयोजना गर्नुभएछ, त्यो शान्ति सभामा सबलाई बोलाउनु भएछ, भगवान शंकर पनि नन्दी भृङ्गीसँग जानुभयो। त्यही बेलामा दक्ष प्रजापतिलाई चाहिँ अतिथिको रूपमा आमन्त्रण गरिएछ, दक्ष प्रजापति आउनुभयो, सबैले उठेर नमस्कार गरेछन्, भोले बाबाले पत्तै पाउनु भएन, बसिरहनु भएछ राम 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 जपेर। त्यही बेलामा दक्ष प्रजापतिले सोहेरेछन् त आफ्नै ज्वाइँ चाहिँ बसिरहेछन्, सबैले उठेर नमस्कार गर्दैछ, क्रोध आएछ, दक्ष प्रजापतिले गाली गर्न थाले, अरे यो शम्भु हेर्दैखेरि डरलाग्दो जटाधारी, नाकको माला लगाएको छ, बाघको छाला ओढेको छ, चिता भस्म शरीरमा घसेको छ, भूत प्रेत पिशाचगण साथमा लिएर हिँडेको छ, अलिकति लाज शरम केही छैन, म ससुर आउँदा पनि उठेर नमस्कार गरेन, यसले मेरी छोरीलाई पनि छल गरे विवाह गरेको छ, यसरी अनेक प्रकारले गाली गर्न लाग्यो दक्ष प्रजापतिले। भगवान त शान्त हुनुहुन्छ, भगवानले केही पनि केही बोल्नु भएन, तर छेउमा बसेको नन्दीलाई क्रोध आयो, नन्दीले जुरुक्कै उठेर गाली गर्न लाग्यो, अरे दक्ष जबदेखि त आइस बाख्राले जस्तो कराएको कराएछस्, तेरो टाउको बाख्राको होस्, मैले श्राप दिएँ तँलाई, अनि यी ब्राह्मणहरूले पनि मेरो गुरुको निन्दा सुने, त्यही भएर यी ब्राह्मणहरूलाई म श्राप दिन्छु, तिमीहरूले मागेर खानु परोस्। अब यसरी श्राप दिएपछि दक्ष प्रजापतिलाई पनि क्रोध आयो, भन्न लाग्नुहुन्छ अरे आजदेखि उपरान्त इन्द्र उपेन्द्रको साथमा यो यज्ञमा कसैले पनि यो शंकरलाई भाग लगाउनेवाला छैन, अबदेखि यज्ञ कसैले गर्छ भने शंकर बिनाको यज्ञ गर्छ भनेर भन्न लाग्नुभयो। अब सबैजना एकअर्कालाई श्राप दिन लागेको देखेपछि अब शान्ति सभाको आयोजना गरेको क्रान्ति सभा हुन लाग्यो, तुरुन्तै ब्रह्माजीले त्यो शान्ति सभा अन्त्य गर्नुहुन्छ र आफ्ना आफ्ना घर जान्छन्, सबैजना आफ्ना आफ्ना घर जान्छन्। यता त्यही समयमा केही दिनपछि अब दक्ष प्रजापतिले विशाल यज्ञको आयोजना गर्नुहुन्छ, विशाल यज्ञको आयोजना भयो, तब भगवान शंकर र माता सतीलाई बोलाएको छैन, सबलाई बोलाएको छ, दुईजनालाई बोलाएको छैन, भगवान शंकर थाहा पाउनुभयो आज दक्ष प्रजापतिले यज्ञको आयोजना गरेका छन्। त्यही समयमा माता सती आकाशमा हेर्नुहुन्छ, हो विमानहरू जाँदैछन्, कहाँ जाँदैछन्? हरिद्वारको कनखलतिर जाँदैछन्, कनखलतिर जाँदैछन् भने त पक्कै पनि केही न केही त छ आज, किनभने सब बहिनी ज्वाइँहरू सबै जाँदैछन्। सती माताले आएर भगवान शंकरलाई सोध्नु भएछ, स्वामी यी विमानहरू कहाँ जाँदैछन् आज? भगवान शंकरले भन्नुभयो, चिन्ता नगर न, किन चिन्ता गर्छौ, बरु आऊ हामी बसेर केही राम्रा राम्रा मिठा मिठा कुरा गरौँ। भगवानले भन्नु भएन कि यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो भयो, सबै वृत्तान्त भन्नुभएको थिएन। त्यत्तिकैमा नाराजी टुक्लुक्कै आइपुग्नु, नाराजी आएर भन्नुहुन्छ सती मातालाई, अरे माता हजुर त आज पिताजीको यज्ञमा हुनुपर्ने यहीँ हुनुहुँदो रहेछ,
सती माताले सम्पूर्ण वृत्तान्त थाहा पाउनुभयो। अब भगवान शंकरलाई भन्नुहुन्छ, स्वामी एक चुट्टी म पिताजीको यज्ञमा पुगेर आउँछु। पिताजीले हामीलाई किन बोलाउनु भयो? भगवान शंकरले फेरि सम्पूर्ण वृत्तान्त बताइदिनु भयो। तब भन्नुहुन्छ सती माता, त्यसो भए त म मेरो पितालाई सम्झाउँछु नि त, एकचोटि सम्झाएर आउँछु कि शंकर बिना यज्ञ सफल हुँदैन, भोले बाबा बिना यज्ञ सफल हुनै सक्दैन, त्यही भएर म भनेर आउँछु, एकचोटि सम्झाएर आउँछु पिताजीलाई। अब पिताजीलाई सम्झाउँछु त भन्नुभयो, भोले बाबा भन्नुहुन्छ नजाऊ, जिद्दी गरेको राम्रो होइन, त्यहाँ जानु राम्रो हुँदैन, नजाऊ। सती माता भन्नुभयो एकचोटि त पुगेर आउँछु, मलाई आदेश दिनुहोस्। नन्दी भृङ्गी साथ लगाइदिनु भयो, सती माता जानुभयो। दक्ष प्रजापति यज्ञ गर्दैछन्, प्रसूति माता त बडो खुसी हुनुभयो, सती छोरी आएछ, राम्रो भयो भन्दै दक्ष प्रजापति त क्रोधित थिए, भने सती त आएछस् ठिक छ बस, तर त्यो भोलि आयो भने चाहिँ ऊ त बाटोबाटै दरबारबाटै फर्काइदिनु, त्यो बिनाको यज्ञ सफल गर्छु। सती माताले सम्झाउनु भयो, पिताजी भगवान शंकर बिना यज्ञ सफल हुँदैन है, बोलाउनु अझै पनि समय छ। जब भगवान शंकरको नाम सुने दक्ष प्रजापति क्रोधित भएर जुरुक्कै उठेर भन्न लागे, रे सती तँलाई पनि बस्न मन लाग्छ भने बस, होइन त पनि जा, म यज्ञ गर्छु त केवल शंकर बिनाको यज्ञ गर्छु, त्यो भोले बिनाको यज्ञ गर्छु। अब भोले बाबाको निन्दा सुनेपछि सती मातालाई पनि क्रोध आयो। सती माता भन्नुहुन्छ, रे दक्ष मैले चाहे भने तँलाई अहिले म यहाँ अन्त्य गर्न सक्छु, तर म कलङ्क लिन चाहन्न कि एक पुत्रीले एक पिताको हत्या गरी, यस कारण आज मेरो स्वामीको यस्तो निन्दा मेरो कानले सुन्यो, म मेरो प्राण त्याग गरिदिन्छु, तेरो यज्ञ कसरी सफल हुन्छ म पनि हेर्छु भनेर ओम नमः शिवाय भन्दै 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 प्रदक्षिणा गरेर यज्ञ कुण्डमा आम फालेर प्राण त्याग गरिदिनु भयो सती माताले। अग्नि भनेको भगवान भोले बाबाको तेस्रो नेत्र, अग्निले जलाउन सकेन शरीरलाई, तेस्रो नेत्र भगवान शंकरको अग्नि जलाउन सकेन। अब के भयो? हाकार मच्यो, अघि बग्दै गरेको हावा उल्टो बग्न थाल्यो, हावा हुन्डरी वर्षात घनघोर बादल चट्याङ पर्न लाग्यो, ऋषिहरू भाग्न लागे, सब तछाड मछाड गर्दै भुइँमा पछारिन लागे, हाकार स्थिति सृजना भयो। नारदजी दौडेर गएर भन्नुहुन्छ भगवान शंकरलाई, शम्भु शम्भु रक्षा गर्नु रक्षा गर्नु। सती माताले हजुरको निन्दा सुन्न नसकेर यज्ञ कुण्डमा प्राण छोडिदिनु भयो। भगवान शंकरले शिरको जटालाई भुइँमा पछार्नु भयो, वीरभद्र भगवान प्रकट हुनु भयो, बोल्नुहोस् वीरभद्र भगवानको, वीरभद्र प्रकट हुनुहुन्छ अनि भन्नुहुन्छ, स्वामी म के सेवा गरौँ, जाऊ गएर दक्षको यज्ञ विध्वंस गरेर आऊ। आज वीरभद्र जान्छन्, वीरभद्र महाकाली गएर सबै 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 दक्षको यज्ञ विध्वंस गर्छन्, अनि दक्ष प्रजापतिको शिर चुडेर यज्ञ कुण्डमा होम गरिदिन्छन्। सबै आएर भगवान भोले बाबालाई प्रार्थना गरे, प्रभु रक्षा गर्नुहोस् रक्षा गर्नुहोस्, हे शम्भुनाथ, हे भोलेनाथ, हे प्राणनाथ, हे आशुतोष। आज सबैले प्रार्थना गर्न लागेपछि भगवान शंकर जानुहुन्छ, गएर प्रसूति माताले चरणमा आएर ढुक्न लागेर भन्नुहुन्छ, मेरो स्वामीको प्राण दान गर्नुहोस् हे शम्भो। तब भगवान शंकरले बाख्राको शिर ल्याएर उल्टो गरेर दक्ष प्रजापतिको शिरमा जोडेर प्राण दान गर्नुहुन्छ। तब दक्ष प्रजापतिले यज्ञ पूर्ण गर्छन्। भगवान शंकरले माता सतीलाई लिएर पुरा पृथ्वी भ्रमणमा निस्किनुहुन्छ। हे सती, तिमी जीवित छँदै तिमीलाई पृथ्वी घुमाउँछु भन्ने मैले वचन दिएको थिएँ, तर जीवित छँदा त मैले घुमाउन सकिनँ, मृत शरीरलाई भए पनि लिएर म घुम्न जान्छु भनेर पुरा पृथ्वी घुमाउनु भयो। जहाँ जहाँ सती माताका अङ्गहरू पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। त्यही भएर त कामख्य देवीमा गर्भद्वार पतन भयो। आज पनि कामख्य माता रजस्वला हुनुहुन्छ वर्षमा एकचोटि। आज पनि आज गुजेश्वरी मन्दिर जहाँ पशुपतिनाथ हुनुहुन्छ त्यसको छेउमा गुजद्वार पतन भयो, जहाँ गुजेश्वरी मन्दिर छ। सुनसरी जिल्लामा, नेपालको सुनसरी जिल्लामा जहाँ दन्तकाली छ, जहाँ दाँत पतन भयो, यस्ता अनेक स्थान छन्, विभिन्न स्थान छन्, भारत भूमि, नेपाल भूमि, अन्य अन्य स्थानमा जहाँ जहाँ भगवान शंकर हिँड्नुभयो, अङ्गहरू पतन हुँदै गए, तब तब त्यहाँ त्यहाँ शक्तिपीठ प्रकट भयो। शक्ति मात्र छैन, त्यहाँ शिव पनि हुनुहुन्छ,
शिव र शक्ति दुवैको साथमा भगवान त्यही भएर त बिना भगवानले पत्नीलाई अर्धाङ्गिनी मान्नुहुन्छ आधा अङ्ग माताको उनी सती फेरि हिमालयकी पुत्री पार्वती भनेर जन्म लिनुहुन्छ र भगवान शङ्करले फेरि पार्वतीको रूपमा विवाह गर्नुहुन्छ हेर्नु त अर्को विवाह गर्नु भएन नि त्यही भएर त शङ्कर जस्तो पति प्राप्त गरौँ भन्नुहुन्छ त ल हेर्नु अर्को विवाह गर्दै गर्नु भएन भगवान भोले बाबाले पर्खिएर बस्नुभयो कि फेरि पार्वतीको रूपमा जन्म भएपछि फेरि उनै सती पार्वतीको रूपमा आएपछि जन्म लिएपछि अनि बल्ल विवाह गर्नुहुन्छ शिवशङ्कर भोलानाथको जय जय हो भोले बाबा हर बम बम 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 छटल जय जय हो भोले बाबा
मेरो अनुमति बिना कहाँ लादै छ सेरुष्का कहाँ लादै छ त्यो पृथ्वी मेरो हो दे मलाई ए हिरणक्ष तैले यो अबला पृथ्वी माथि अन्याय र अत्याचार गरेको छ अन्याय र अत्याचार भयो यो पृथ्वीलाई हेर अवश्य अवश्य रनक्ष अवश्य यो पृथ्वीलाई मैले आफ्नो कब्जामा सकिसकेको छु त्यसैले यो पृथ्वी मलाई दे हे रनक्ष आफ्नो प्राण बचाउनको लागि गइहालबाट हे रनक्ष तैले कब्जा गर्दैमा कब्जा हुने यो पृथ्वी होइन यो पृथ्वीको त धेरै कार्यहरू छ कयौँ उत्पादनहरू गर्नु छ त्यसैले तलाई म राम्रोसँग भन्दैछु यो पृथ्वी मलाई जिम्मा दे त तेरो बाटो लाग अवश्य म तेरो प्राण दान दिनेछु हेर नाच्छ मेरो म आफै यो पृथ्वीलाई कब्जा गरेर ल्याइरहेको छु आज तलाई दिनु भने पृथ्वी यो पृथ्वी मलाई दिहाल नत्र मेरो अन्तिम दिन यही हुनेछ हेर नाच्छ यदि तैले यो पृथ्वीमाथि जबरजस्ती गरिस् भने कसको के हुनेछ त्यो त समयले देखाउनेछ तर यो पृथ्वी अब तेरो हातमा उत्रादैन यो पृथ्वीलाई त मैले उद्धार गरिसकेँ हेर नाक्ष उद्धार कसको उद्धार कसले गर्ने हो केही समयमा थाहा हुन्छ मैले भनेको मरिनस् आज तलाई म नमारी छोड्ने छैन कब्जा गरेर राखेको पृथ्वी लिएर अझै मसँग ठुला कुरा गर्दैछ तैले पृथ्वी तैले पृथ्वी कब्जा गरिस् भन्दैमा तेरो हुन सक्दैन Hey!
आइजा हेर दक्ष आइजा मैले तलाई पहिले तैले मसँग जोडिन खोज एउटी अबला पृथ्वी माथि आफ्नो हैकम जमाउँदैमा तेरो पृथ्वी हुन सक्दैन तर तेरो त उद्धार हुनै थियो अब म यो पृथ्वीलाई लगेर पृथ्वीको स्थानमा स्थानान्तरण गर्नेछु पृथ्वी तिमी पनि साह्रै भोलि छ कमसेकम आफूलाई अन्याय र अत्याचार गर्दा त आफूले प्रतिकार गर्नु पर्थ्यो ठिक छ तिम्रो स्थान यहाँ होइन तिम्रो स्थान उच्च छ जाऊ तिम्रो स्थान श्रीमद् भागवत महापुराणको जय हो अब हिरण्याक्षलाई चार जनाले लगेर टिस्टामा बगाइदिनु त ल टिस्टै पुर्याइदिनु ल त